नमस्ते सबैजनालाई। हाई एभ्रिवान। मेरो नाम कल्पना सत्याल हो। म NAC को एकजना भलन्टियर हुँ, बोर्ड अफ ट्रस्टी मेम्बर हुँ र NAC हेल्थ एन्ड वेलनेस प्रोग्रामको कोअर्डिनेटर हुँ। विथ मी मसँगै आई हेभ NAC कै भलन्टियर POC अफ NAC जुनियर प्रोग्राम बिना खड्का लामा पनि हुनुहुन्छ। वेलकम बिना। She is also a registered nurse by background. Gunraj Luitelji हुनुहुन्छ. Thank you so much for troubleshooting and technical support. आजको यो NAC को आयोजनामा र NAC कै हेल्थ एन्ड वेलनेस प्रोग्राम र NAC जुनियर प्रोग्रामको सहकार्यमा हुन लागेको अत्यन्तै महत्त्वपूर्ण फर्स्ट एड फर डेली लाइफ कार्यक्रममा हामीले सबैलाई जुममा उपस्थित हुने सबैजना साना ठुला दाजुभाइ दिदीबहिनी छोराछोरी सबैजनालाई स्वागत गर्न चाह्यौँ र फेसबुक लाइभ हेरेर बस्नुभएका सबैजनालाई पनि स्वागत र एकमुष्ट नमस्कार। सर्वप्रथम त शान्ता पौडेल सुवेदीजी हाम्रो गेस्ट हुनुहुन्छ, अतिथि हुनुहुन्छ, उहाँलाई आभार व्यक्त गर्न चाह्यौँ हाम्रो निमन्त्रणा स्वीकार गरेर आज यो फर्स्ट एडको कार्यक्रममा ट्रेनिङ दिनको लागि हामीलाई केही सिकाउनको लागि जोडिनु भएको छ। यी नेप्लिजलाई धन्यवाद दिन चाहे। उहाँहरूले हाम्रो कार्यक्रमहरू प्रत्यक्ष प्रसारण गर्नको लागि प्लेटफर्म दिएर आइराख्नु भएको छ। छोटकरीमा भन्दाखेरि NAC हेल्थ एन्ड वेलनेस प्रोग्रामको उद्देश्य हाम्रो समुदायका सदस्यहरूलाई रोगहरूको रोकथामका लागि, व्यवस्थापनका लागि र समग्र शारीरिक, मानसिक र आध्यात्मिक स्वास्थ्यका लागि जीवनोपयोगी ज्ञान उपलब्ध गराउने कार्यक्रमहरू सञ्चालन गर्ने हो। यसै सिलसिलामा हामीले हेल्थ अवेरनेस कार्यक्रमहरू जस्तै कि प्रिभेन्सन अफ हार्ट डिजिज, किडनी डिजिज, डायबिटिज, योगा, ध्यान, प्राणायाम आदि इत्यादि गर्दै आएका छौँ। यति भन्दै छोटकरीमा आजको रूपरेखा दिन चाहन्छु म र त्यसपछि शान्ताजीको इन्ट्रोडक्सन हुन्छ अनि प्रोग्राम सुरु हुन्छ है त। आजको रूपरेखा हेर्दाखेरि अब बिनाजी हाम्रो POC अफ NAC जुनियर प्रोग्राम, उहाँले प्रोग्रामको बारेमा केही प्रकाश पार्नुहुनेछ र आजको प्रोग्रामको बारेमा केही भन्नुहुनेछ। अनि त्यसपछि मैले शान्ताजीको इन्ट्रोडक्सन गर्नेछु र प्रोग्राम सुरु हुनेछ। प्रोग्राम चाहिँ 3 सेक्सनमा छ। त्यो चाहिँ शान्ताजीले अलि धेरै प्रकाश पार्नुहुनेछ सुरु गरेपछि। यदि कसैको क्वेसन छ भने 3 चोटिसम्म क्वेसन एन्सर गर्ने सेसन राखेका छौँ हरेक सेक्सन पछि। यदि कसैको क्वेसन छ भने च्याट बक्समा राख्न सक्नुहुनेछ र फेसबुकको कमेन्ट बक्समा राख्नु हुन सक्नुहुनेछ। अनि लाइभ पनि सोध्न मिल्छ टाइम आएपछि। यति भन्दै म बिना खड्का लामालाई 2 शब्द बोल्नको लागि अनुरोध गर्ने। बिना बहिनी। नमस्ते। यो जुम कार्यक्रम हेरिरहनु भएका सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा र सबैलाई नमन गर्दछु। दिदी थ्याङ्क यू सो मच। गुरुराजी सदा सर्वदा थ्याङ्क यू तपाईँलाई। एकचोटि एउटा कलमा एउटा टेक्स्टमा तपाईँ चाहिँ रेस्पोन्ड लाइक प्रम्प्टली गर्नुहुन्छ नि होइन, द्याट्स द बेस्ट पार्ट होइन। तपाईँ त्यहाँ जहिले पनि सहयोग गर्नुहुन्छ, त्यसैले तपाईँलाई पहिलेदेखि नै मैले धन्यवाद दिएँ। इट्स टिम वर्क है। अनि आजको विशेष कार्यक्रम चाहिँ के हो भने अब हाम्रो NAC को चाहिँ हेल्थ एन्ड वेलनेस कार्यक्रमको सञ्चालिका हाम्रो NAC हाम्रो POC अघि कल्पना दिदीले भनिहाल्नुभयो। त्यसको चाहिँ एउटा भाग हो आजको यो एपिसोड भनौँ न होइन। यसमा चाहिँ आज हाम्रो शान्ताजीले विशेष गरेर फर्स्ट एड होइन, दैनिक जीवनमा हुने फर्स्ट एड चाहिँ को बारेमा जानकारी दिन चाहिँ यहाँ आउनुभएको छ। कतिपय कुराहरूमा चाहिँ हामीलाई एज अ अडल्ट पनि हामीलाई कतिपय कुराहरू घरमा कुनै एक्सिडेन्ट हुन्छ भनेपछि होइन, सानोतिनो चोटपटक लाग्छ भनेदेखि लिएर चाहिँ अलिकति ठुलो कुरा भएमा चाहिँ कसरी त्यसलाई सम्हाल्ने, कसरी चाहिँ
पहिले आफूले चाहिँ त्यसलाई उपचार गर्ने अथवा रोकथामको लागि के गर्न सकिन्छ भन्ने कुराहरूको विशेष जानकारी दिन यहाँ आउनुभएको छ। अनि आज हामीले विशेष गरेर बालबालिकाहरूलाई केटाकेटीहरूलाई पनि किन बोलाएको भन्दाखेरि चाहिँ यसमा चाहिँ दुईवटा कारण छ। एउटा चाहिँ के छ भने हामी एज अ अडल्ट हामीलाई थाहा छ र बालबालिकाहरूलाई थाहा छैन भनेपछि कस्तो हुन्छ नि, हामी कुनै आत्तिको खण्डमा चाहिँ हामीलाई हेल्प गर्ने कोही पनि हुँदैन घरमा चाहिँ होइन। अब कहिलेकाहीँ कस्तो हुन्छ, मेरो हात यसो काट्यो भने मैले यसो यसो गरेर आत्तिएर बसिरहेको हुन्छु होइन। त्यो भएको खण्डमा के हुन्छ, म त आत्तिएँ तर मेरो बच्चालाई पनि त्यो बारेमा थाहा छ भनेपछि उसले चाहिँ मलाई सपोर्ट गर्न सक्छ होइन। कहिलेकाहीँ कस्तो हुन्छ भने घरमा अरू ठुलो मान्छे कोही पनि हुँदैन र बच्चालाई एक्लै केही भइरहेको हुनसक्छ, जो चाहिँ बच्चाले आफैले पनि केही चाहिँ नियन्त्रण गर्नको लागि उसले आफै पनि एक्ट गर्न सक्छ होइन। त्यस कारण त्यो शिक्षा दिनको लागि चाहिँ आज विशेष रूपमा हामीले सबैजना बालबालिकालाई अनुरोध गरेका हौँ। र शान्ताजी, त्यसको लागि यहाँलाई हजुरको चाहिँ टाइमको लागि, एफोर्टको लागि, यो स्लाइड सोहरू बनाउनु भएको छ यसको लागि धेरै धेरै धन्यवाद। अब हजुरको स्टेज। थ्याङ्क यू। सुरु गरौँ। म शान्ताजीको बारेमा छोटकरीमा इन्ट्रोडक्सन दिन चाहे, सबैजनालाई थाहा होस् शान्ताजीको ब्याकग्राउन्डको बारेमा अलिकति होइन। Santa has been working as a registered nurse at Innova Fairfax Hospital for a long time. She's American Heart Association instructor, CPR पनि पढाउनुहुन्छ, basic life support, special training छ first aid को बारेमा पनि हैन। She's been volunteering around the world and providing in-person trainings. अहिले कोभिडमा त हामीले यसरी सिक्दैछौँ, तर in-person पनि धेरै ट्रेनिङहरू गराइसक्नु भएको छ। She has written and published 4 articles in स्वास्थ्य खबर पत्रिका। नेपालीमा कसरी CPR गर्ने, कसरी लाइफ सेभ गर्ने, कसरी फर्स्ट एड गर्ने, त्यस्तो कुराहरू चाहिँ उहाँले पब्लिस गरिसक्नु भएको छ। अनि she is a life member of NAC as well. So again, फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहे NAC को तर्फबाट, र the stage is yours. You let me know when you want the slide up. Sure, Dee. Anytime you can actually slide up and I can just go ahead. Okay. Okay. Thank you. So thank you so much, Dr. Satel, for kind introduction. Namaste, everyone. Good morning, afternoon, evening, whatever the time zone you are listening to this session. First of all, I would like to thank the program organizer, NAC, Health and Wellness Program, collaborated with NAC Junior Program. As a moderator, Gunarajji, thank you so much for coming in the last minute. Coordinator, Dr. Satel and Bina Khatkaji, all the volunteers who are working tirelessly behind the screen, media in please, as always, and most importantly, I appreciate all the participants for your time and willingness to learn these first aid skills for life, okay? So today, it's my honor to educate you on first aid basis, mainly focused for our youth, who represent the foundation of our future. I believe the initiating awareness in early age can make a big impact in our society. When it comes to first aid, no one is too young to save someone's life. Children can play a crucial role by screaming for help and calling 911 when they come across with an emergency. There are numerous inspiring stories you can see and read how younger kids have saved others, okay? So that's the goal we're trying to accomplish here, alleviate human suffering and saving lives through this health and wellness program. Since this session is focused for our youth, please feel free to talk in either language you are comfortable with, Nepali, English, it's fine. We are trying to accommodate all the participants. More demonstration garda Nepalima pani explain garchu, so feel free hai. Basic first aid bhaneko prathamik upachar. It means the difference between life and death. The staggering number of deaths from emergency condition is alerting us to do something differently than ever. Without a doubt, we are the luckiest generation in terms of using technology, who can access any kind of information from our fingertips. Unfortunately, we still have a large number of on-time deaths due to factors like motor vehicle crash, sedentary lifestyle, relying on junk food, unable to handle the stress. And these factors can be minimized with safety education like this, right? As you know, no environment is completely risk-free. There are something we can control in life, but others we can't. Not following safety rules like not wearing seatbelts, not wearing safety gears, texting while driving, which is so common these days,
driving under influences that put the life in risk. You never know what's going to happen in next minute, right? So always a question, are we prepared for the emergency? Hope nothing happens to anyone. I pray for all. But if it does, can we help ourselves, our loved one, and others? That's a big question for all of us. Okay, so first aid content have too many categories, from simple cut to life-threatening situation like cardiac arrest, stroke. So let me highlight the most common one. We'll discuss on mainly first aid techniques in different situations that it categorized as emergency and non-emergency. And we'll go one by one, okay? So as some of you know, NAC provided CPR session in February during the Heart Health Month. When other first aid technique doesn't work in any ill or injured person and victim becomes unresponsive and not breathing, CPR is the first action to save life. And today we are focusing on other first aid, but if anyone wants to know the CPR, you can just see the video that was shared by NAC and INEPLIS in February, right? For CPR good details ko lagi. All the youth, you guys are smart enough to explore the resources. There are hundreds of your first aid videos in internet. Make sure just use the credible sources like AHA or American Red Cross. You can find there are hundreds of videos there about first aid and CPR. Let us be more interactive and make fun for this session. And we'll also have some demonstration here. Let's make this session fun. Okay, guys? It's important to note that first aid is not a medical treatment and it cannot be compared with what a trained medical person do. So it is just something we do to save victims' life before the trained medical person arrive. That is incredible. You'll see the difference. So I'll start off with a little bit of history, how first aid started and who came up with the idea of this tiny first aid kit that saved someone's life. And then we'll discuss about different health conditions and then first aid intervention. And I will end up with some take-home messages. One thing we want to make it clear that this session is for educational purposes only and not to replace any advices from your healthcare providers. So if anybody has any health problem, please, you still need to go see your doctor, okay? Honestly, I'm extra excited today for this session because our audience is primarily youth. And I have some experience working in your school health room, and I see how responsible you guys are to help others. All right, without any delay, let's get started. Before we go on the points, let me introduce a couple of people I have here. It's going to be a surprise for Dr. Satel and Vinaji also. So I'm showing each of this character as we relate them in the real problem. Okay, all right, you guys ready? Yeah, okay, here you go. Okay, so let me introduce the kind man here, Mr. John. I have Mr. John here. This poor guy, he has so many problems, but he's very happy guy and he's taking like 20 different medication, but still he's pretty healthy. Okay, so this guy is gonna come up with us frequently. And I have here baby Lucy. Lucy is here. She is very active, pretty healthy girl, baby girl, but she likes to play outside. She loves playing in the garden, park. She loves to go in the garden. She loves wood. So let's see what problems she's gonna have, okay? And then we're gonna intervene. I have Mr. Tom. This guy is all-rounder. He goes everywhere. He's a tough guy. He drives like 200 miles a day. He works on the road construction. So he's a tough guy. We'll see what's problem he's gonna have. And last but not the least, I have Miss Annie. She is a shy girl. She does not want to come in the camera, but she's just waving you guys, okay? Miss Anne, okay. Miss Anne has some of the problem you'll see, okay? So let me start with what we're gonna discuss today. So we categorize as like we divided in 3 chapters for the medical emergency, like medical emergency, injury emergency, and environmental emergency. So before that, let me go a little bit about the first aid basis.
फर्स्ट एड भन्नाले के बुझिन्छ भनेदेखि चाहिँ फर्स्ट एड भनेको एउटा कुरा बुझ्नु होला, यो ट्रेन मेडिकल पर्सनले दिने होइन, जसले पनि दिन सकिन्छ, लाइफ सेभिङ स्किल हो। बिफोर द ट्रेन मेडिकल पर्सन अराइभ यु क्यान प्रोभाइड फर्स्ट एड एन्ड सेभ समबडीज लाइफ। सो रोल एन्ड रेस्पोन्सिबिलिटी के हुन्छ भने एज अ फर्स्ट एड एउटा कुरा म क्लियर के गराउन चाहन्छु भने जस्तो अफिसहरूमा चाहिँ फर्स्ट एड रेस्पोन्डर भनेर उनीहरूले सर्टिफिकेसन ट्रेनिङ लिएको छ भने चाहिँ दे आर रेस्पोन्सिबल, दे निड टु प्रोभाइड फर्स्ट एड वेन समथिङ ह्यापन। तर बाहिरतिर चाहिँ भनौँ न इन जेनरल फर्स्ट एड ट्रेनिङ नलिएकोले पनि फर्स्ट एड दिन सकिन्छ है, त्यो चाहिँ हामी कस्तो सिचुएसन त्यो बुझ्छौँ। सो फर्स्ट अफ अल रोल एन्ड रेस्पोन्सिबिलिटीमा make sure the scene is safe. If anything happen, scene should be safe for you to give first aid. त्यो दुईटैको लागि, victim को लागि पनि and त्यो provider को लागि पनि हैन। अनि call for help. Always like if you cannot do it or if you think that's a medical emergency, always call 911 or scream anyone. If you are a child, of course you're not able to help, but at least you can scream for help from somebody. And then maintain universal precaution भन्छ कि make sure you put a PPE त्यसमा चाहिँ अब ग्लोभ्सहरू जस्तो स्कुलतिर चाहिँ फर्स्ट एड किट भन्यो भने ठुलो बक्सा हुन्छ, मसँग चाहिँ यहाँ सानो छ हैन, स्कुलतिरको ठुलो हुन्छ, त्यसमा चाहिँ जस्तो गगल्स लगाएर अनि त्यस्तै गरेर चाहिँ ग्लोभ्स लगाएर त्यसरी चाहिँ आफ्नो प्रोटेक्ट गरेर चाहिँ फर्स्ट एड दिन्छ है, त्यो हामी लगाएर अहिले हेर्छौँ। अनि प्रब्लम फाइन्ड गर्ने एकदम यो चाहिँ सबभन्दा मोस्ट इम्पोर्टेन्ट स्टेप नै प्रब्लम फाइन्डिङ हो। के प्रब्लम हो थाहा भयो भने चाहिँ त्यही अनुसार यु क्यान प्रोभाइड द फर्स्ट एड। जस्तो चाहिँ अब अफिसहरूमा चाहिँ सेफ्टी डेटा सिट भनेर चाहिँ इफ यु आर वर्किङ एज अ फर्स्ट एड रेस्पोन्डर इन अफिस यु विल सी सेफ्टी डेटा सिट, त्यसमा हेर्नुहुन्छ सेफ्टीको इन्फर्मेसनहरू त्यसमा हुन्छ। अनि मेन्टेन प्राइभेसी भन्छ कि अब कसैको पनि फर्स्ट एड दिने भन्दैमा हेल्प गर्ने भन्दैमा प्राइभेसीलाई हनन गर्न मिल्दैन, किप प्राइभेट थिङ प्राइभेट त्यो गर्नुपर्छ है। अनि लेट मी सी यसपछि चाहिँ लिटल बिट अफ हिस्ट्री हाउ फर्स्ट एड स्टार्टेड। फर्स्ट एड चाहिँ मिलिटरी सर्जन फ्रिडरिच भानले मिलिटरीमा चाहिँ त्यो काम गर्ने हुन्छ नि, मिलिटरीमा सोल्जर्सहरू उनीहरू चाहिँ धेरै वुन्डेड हुने भएको भएर चाहिँ एकदम गाह्रो भयो। अनि त्यसपछि कसरी यिनीहरूलाई चाहिँ ब्यान्डेजिङ गर्ने, स्प्लिन्टिङ कसरी गर्ने भनेर त्यसरी he came up with the idea and then he trained those soldiers about the first aid. It was in 1870. That's how it started. And then after that Johnson and Johnson, एकदम familiar name हो हैन, founder of Johnson and Johnson, Robert Wood Johnson ले चाहिँ 1888 मा उहाँले चाहिँ कोलोराडोमा चाहिँ when he was going to the vacation he met a surgeon working in the railway track. अनि त्यो सर्जनले भन्नुभयो हैन एकदम frequently अब कटहरू इन्जुरीहरू आइरहने हुनाले चाहिँ गाह्रो भएको रहेछ ट्रिटमेन्ट गर्नलाई। अनि he came up with the idea about the first aid. That was 1888 मा। And after that slowly हैन पहिला चाहिँ अब ब्यान्डेजिङको कुराहरू कटको कुराहरू धेरै आयो भने slowly he was adding more stuff. अनि अहिले त अब फर्स्ट एड भनेर धेरै 18 थरीकै 18 डिफरेन्ट काइन्ड अफ किट्स, अब जस्तो प्लेनमा गर्नेलाई एरो किट, गाडीमा गर्नेलाई अटो किट, अब घरमा हुने सानसानो किटहरू जस्तो ठाउँमा तपाईलाई कस्तो खालको चाहिन्छ त्यस्तै खालको किटहरू चाहिँ पाइन्छ। अनि लेटली वी आर सेलिब्रेटिङ फर्स्ट एड ओल्ड फर्स्ट एड डे भनेर सेप्टेम्बर को सेकेन्ड विक अफ सेप्टेम्बरलाई चाहिँ ओल्ड फर्स्ट एड डे भनेर सेलिब्रेट गर्न पनि थालियो हैन। जस्तो फर्स्ट एडको गोलमा चाहिँ व्हाट्स द गोल फर द फर्स्ट एड भन्दा इट प्रिजर्भ लाइफ, प्रिभेन्ट डिटोरिएसन एन्ड प्रमोट रिकभरी भन्छ कि। व्हाट द्याट मिन इज फर्स्ट अफ अल टु सेभ समवन from dying. Let's think about emergency from dying. Second, deterioration, like somebody has a small cut, bleeding, you know, but if you don't do immediate intervention, के हुन सक्छ भने that cut may be bleeding or infection हुन सक्छ, त्यहाँ ब्याक्टेरिया भाइरसहरू जान सक्छ, अब फोहोरहरूले गर्दाखेरि चाहिँ अरू नराम्रो हुन सक्छ, त्यसकारण चाहिँ डिटोरिएट हुन नदिनको लागि। अनि अब रिकभरी प्रमोट रिकभरी भनेको चाहिँ कस्तो भने अब कसैको फ्र्याक्चर भयो, फ्र्याक्चर हुने बित्तिकै इफ यु पुट अ स्प्लिन्ट हैन अब सुरुमै इन्टरभेन्सन गरिहाल्यो भने चाहिँ त्यसको फर्दर डिटोरिएसन हुनबाट बच्छ, होइन भने चाहिँ झन् इन्कम्प्लिट फ्र्याक्चर भएको पनि कम्प्लिट फ्र्याक्चर हुन सक्छ। जस्तो स्पाइनल कर्ड इन्जुरीहरूमा नेकहरूको ब्याकको इन्जुरी भइरहेछ भने चाहिँ यसरी त्यो अलिकति हामीले लग रोलिङ भन्छौँ, टर्न गर्दा पनि हैन त्यसलाई इमोबिलाइज गरेनौँ भने चाहिँ
के हुनसक्छ भने चाहिँ त्यो नर्भहरू इन्जुरी भएर झन् प्यारालाइसिसहरू हुन सक्ने डर हुन्छ। त्यो कुराहरू भयो। अनि अब हामीले स्टेपमा चाहिँ के गर्छौँ भने फर्स्ट अफ अल प्रिभेन्ट, अलवेज लाइक फोकस अन द सेफ्टी मेजर। त्यो सेफ्टी भनेको इट स्टार्ट फ्रम द चाइल्डहुड। You see, right, when you go to the doctors, I'm sure the parents also, we do the checklist seats. Doctor kuma जाँदाखेरि चाहिँ make sure your child wear a seat belt. अब कति हैन यति सर्भिङ सम्म डेरी प्रोडक्ट खान्छ, यति घण्टा सुत्छ, स्क्रिन आवर यति भन्दा गर्दैन, बेडरुममा टिभी छैन, अनेक त्यो छ नि लिस्टमा, हामी त्यो हेर्छौँ नि। इट कम्स विथ द्याट के प्रिभेन्सन भनेको त्यहाँबाट सेफ्टी मेजर। अनि वेयरिङ सिट बेल्टको कुराहरू भयो। त्यस्तै गरेर चाहिँ अब अहिले कोभिडको कुरालाई गर्दाखेरि चाहिँ मेक स्योर यु वेयर मास्क व्हेन यु गो आउटसाइड, फिजिकल डिस्टेन्सहरू मेन्टेन गर्ने, अब सेनिटाइजरहरू लगाउने हैन। अनि त्यस्तै चाहिँ फर्स्ट एड किट छ भने युज गर्ने, त्यो चाहिँ प्रिभेन्टको कुरा भयो। प्रोटेक्ट एसएसमा चाहिँ अघि पनि भनियो, एसएस द सिचुएसन। यो चाहिँ सबभन्दा चाहिँ के छ भने त्यो कुनै रिस्की ठाउँ छ, फायरहरू भएको ठाउँ छ, कुनै चाहिँ अब त्यस्तै रिस्की कन्डिसन छ रेस्पोन्डरलाई भने त्यस्तो स्थितिमा चाहिँ डोन्ट ट्राई टु सेभ समवान बाई पुटिङ योर लाइफ अन रिस्क है। अनि अर्को चाहिँ एसेसमेन्ट गर्दा जस्तै when you see someone is falling on the ground, make sure you find what was wrong. If you don't see anything, the scene is safe. And if you don't see anything, lot of times somebody with the like underlying medical condition भएकोहरूको चाहिँ ब्रेसलेट हुन्छ हैन, अनि ज्वेलरी पनि हुन्छ नेकमा पनि, अनि त्यसमा लेखेको हुन्छ कि जस्तो टाइप 1 डायबिटिज, अब कसैले ब्लड थिनर लिएको छ भने ब्लड थिनर, सिजरको पेशेन्ट हो भने एपिलेप्सी सिजर लेखेपछि चाहिँ देन यु विल नो है। अब धेरै उसमा नजाउँ, सिन्स वी हेभ लाइक स्मल चिल्ड्रेन अल्सो, धेरै डिटेलमा त्यो गर्दाखेरि पनि बुझ्न पनि गाह्रो होला। लेट्स मेक इट एज सिम्पल एज पोसिबल है। अनि फाइनल्ली चाहिँ स्टे काम, एकदमै स्टे काम भएन भने प्यानिक मोडमा केही पनि काम गर्यो भने बिग्रिन्छ। अघि बिनाजीले पनि मेन्सन गर्नुभएको थियो, एकदम राम्रो कुरा। प्यानिक भइन्छ, मिस्टेक गरिरहेको हुन्छ हैन, त्यो स्थितिमा चाहिँ यु हेभ टु कम डाउन, जसले हैन त्यो Did anybody say? Is everything okay? All right. So first aid sample kit को अलिकति कुरा गरौँ है। sample kit मा के हुन्छ? Basic first aid अब यसमा चाहिँ यो चाहिँ एकदमै बेसिक छ हैन, डेली घरमा अब कट भयो, इन्जुरी भयो, त्यसमा चाहिने कुराहरू चाहिँ यो फर्स्ट एड किटमा छ। यसमा उ पनि बुकलेट पनि राखेको रहेछ हैन। अब बुकलेटमा के सामानदेखि लिएर कुन कन्डिसनमा के गर्ने, फर्स्ट पेजमा नै तपाईको इमर्जेन्सी नम्बरहरू, अनि त्यस्तै गरेर तपाईको एड्रेस, त्यसमा कुनै कन्फिडेन्शियल त्यस्तो कुराहरू छैन। अब पोइजन कन्ट्रोलको नम्बर कुन हो हैन, 1-800-222-12222। अब त्यो इजी टु रिमेम्बर भए पनि त्यो प्यानिक हुँदाखेरि चाहिँ यु मे नट रिमेम्बर के, त्यो चाहिँ हेल्प हुन्छ। त्यही भएर यो अलिकति एक्सेसिबल ठाउँमा जुन बच्चाले पनि लिएर आऊ भन्दाखेरि ल्याउने ठाउँमा हुनु पर्यो। The only thing is it has couple of medication that we don't want to expose to child, like यसमा एस्पिरिन छ, आइबुप्रोफिन छ हैन, त्यो कुराहरू। अदरवाइज अब ओल्डर किड्स छ, युथहरू हुनुहुन्छ भने त इट्स ओके, as long as you शान्ता बहिनी, म एक दुईटा क्वेसन गर्दै जान्छु है हजुरले कुरा गर्दै। अब ब्लिडिङको कुरा निक्ल्यो हैन, ब्लिडिङ खाले इन्जुरीको कुरा निक्ल्यो भने अब छुट्टा छुट्टै टाइपको ब्लिडिङ हुन्छ होला, इन्टरनल एक्सटर्नल हैन, कि औँला काटिन्छ होला, कि नाकबाट रगत आउँछ होला, त्यस्तो हुन्छ होला। त्यो कुराहरूलाई चाहिँ फर्स्ट एड किट केमा कसरी युज गर्ने, त्यो कुराहरूलाई फोकस गरेर भनिदिनु न अलिकति। ओके, थ्याङ्क यू, स्योर। सो फर एक्जाम्पल अब कट भन्यो भने त सिम्पल कटदेखि लिएर अब डिप कटसम्म हुन्छ हैन। साधारण स्क्रैच भयो, सिम्पल ब्लिडिङ भएको छ भने अब तपाईँ फर्स्ट अफ अल यु क्लिन द्याट ह्यान्ड। अब पार्कमा अब कतै हैन माटोहरूमा ददारिए छ, इफ यु हेभ अ स्यान्ड मडहरू त्यस्तो लगाइरहेछ भने मेक स्योर यु क्लिन, अदरवाइज अरू फोहोर कुराभित्र जान सक्छ। क्लिन गरिसकेपछि चाहिँ अनि पुट अब कत्रो छ कट, इट डिपेन्ड्स अपन हाउ बिग इज द कट है। अनि यु क्यान युज अ ब्यान्डेड स्मल। अब बिग कट छ भने चाहिँ यु क्यान युज अ गज। I will do the little bit of demonstration here हैन, यो कटको चाहिँ अब यु क्यान पुट अ गज एन्ड देन ब्यान्डेज लगाउन सकिन्छ। विल सी जस्ट इन अ लिटल बिट। अनि त्यस्तै गरेर चाहिँ अब यसमा फर्स्ट एड किटमा पनि ग्लोभ्स छ, ग्लोभ्स यु क्यान युज ग्लोभ्स। अब आइस प्याक पनि छ यसमा, कस्तो उसमा आइस प्याक गर्ने त्यो पनि अहिले भन्छौँ हामी, जस्तो
इन्जुरीहरू स्प्रेन भयो कसैको फ्र्याक्चरहरू भयो एकदम पेनफुल छ स्वेलिङ छ त्यस्तोमा चाहिँ हामी आइस युज गर्छौँ त्यसै गरेर एन्टिबायोटिक ओइन्टमेन्टहरू जस्तो नियोस्फोरिनहरू नियोमाइसिनहरू त्यस्तो चाहिँ अलिकति डिप कट छ भने क्लिन गरेर त्यो लगाउँदाखेरि चाहिँ हुन्छ अब ब्लिडिङ इफ वी क्यानट स्टप द ब्लिडिङ देन यु हेभ टु गो सी द डक्टर होइन सुचर लगाउनु पर्ने छ कि डिप क्लिनिङ गर्नुपर्ने छ कि भित्र त्यो अलिकति डिटेलमा चाहिँ यो सामान्य गर्दै जान्छौँ होइन त्यसमा चाहिँ फर्स्ट एड किट भयो अब दिदीले इन्जुरी भनिहाल्नु भयो इन्जुरीमै जाउँ ल ब्लिडिङ है ब्लिडिङ इन्टरनल र एक्सटर्नल ब्लिडिङ भन्यो इन्टरनल ब्लिडिङ भनेको चाहिँ कस्तो भने अब मिस्टर टम दिस गाई ही वर्क सो हार्ड अघि मैले भनिहालेँ होइन अनि ही चाहिँ लाइक अब ही ड्राइभ्स 200 miles a day अनि one day he had a crash vehicle crash भयो vehicle crash भयो he feel fine है immediately he feel fine just he was hitting somebody else on the front and he thought he was okay he came home तर आइसकेपछि के भयो भन्दाखेरि बाहिर हेर्दा केही पनि देखिँदैन तर उसलाई चाहिँ he is having पेन हुन थाल्यो बेली पेन हुन थाल्यो नजिया भमिटिङ हुन थाल्यो त्यसपछि उसलाई एकदम पेल विक जस्तो फिल भयो त्यसपछि ऊ चाहिँ डक्टरकोमा गयो होइन जाँदाखेरि के भयो भन्दाखेरि ब्रुज त्यहाँ चाहिँ ब्रुज थियो भन्न खोजेको के भने जस्तो इन्टरनल ब्लिडिङहरू बाहिर हेर्दा देखिँदैन तर भित्र कुनै पनि अब लिभरहरू स्प्लिनदेखि लिएर अब स्टोम्याक एनी अर्ग्यान इन्जुर भएको छ भने चाहिँ इन्टरनल ब्लिडिङ हुन्छ त्यसपछि यसको टप लेयरमा गएर ब्लड बसेपछि बाहिर निलो देखिन्छ इन्टरनल ब्लिडिङमा चाहिँ सक भयो भने अब त्यो इन्टरभेन्सन इमर्जेन्सी इन्टरभेन्सन भनेपछि 911 कल गर्नु पर्यो हैन त्यस्तो केही Absolutely. He didn't know, that's why he went to the hospital. But if he had a symptom, then absolutely, as a first aid rescuer, or yourself, if you don't have anyone, call 911. If you think you have this internal bleeding, आफूलाई त्यस्तो खालको सिम्पटम्स छ डिजिनेस छ फेन्टिङ म फेन्ट पो हुन्छु कि जस्तो फिल भइरहेछ भने 911 गर्नु पर्यो अनि अब एक्सटर्नल ब्लिडिङ भनेको लेट्स स्टार्ट विथ एकदम सिम्पल कुरा गरौँ अब नोजल ब्लिडिङ के नोज ब्लिडिङ भयो कसैको अब हाम्रो मिस्टर जानकै कुरा गरौँ हैन मिस्टर जानलाई चाहिँ नेजल ब्लिडिङ भयो बाहिर काम गर्दा गर्दै घाममा हैन समरमा 100 डिग्रीमा बाहिर काम गर्दाखेरि नेजल ब्लिडिङ एपिस्ट्याक्सिस भन्छ मेडिकल टर्ममा हुने धेरै कारणहरू चाहिँ अब ड्राई नोजहरू भयो अनि धेरै गर्मी भयो भने पनि हुन्छ बच्चाहरुमा एकदमै कमन छ अब कहिले नभएकोहरु चाहिँ अब प्यानिक पनि हुन सक्छ हैन एकैचोटी नाकबाट रगत आउँदा त्यो भनेको एक बच्चाहरुमा धेरै कमन छ नाकको सानसानो ब्लड भेसल्सहरू फुटेर हुन सक्छ त्यो बेलामा चाहिँ कतिले गल्ती गरेर हैन टाउको पछाडी गर्नुहुन्छ त्यो चाहिँ गर्नु हुँदैन त्यो गर्दा झन् ब्याक फ्लो भएर ब्लड एस्पिरेसनहरू हुन सक्छ त्यसकारण त्यसमा चाहिँ नेजल ब्लिडिङ हुँदा अलिकति फरवर्ड गर्ने अनि गज अब तपाईसँग छैन भने फर्स्ट एड किट छैन भने जे कपडा हुन्छ नि रुमाल सुमाल व्हाटएभर यु हैव छ भने पनि पिन्च गर्ने के नाकलाई चाहिँ नाकको चाहिँ यो सफ्ट पार्टमा बोनी पार्टमा हैन सफ्ट पार्टमा पिन्च गरेर अलिकति घोप्टो पार्दिने 10-15 मिनेटसम्म अनि 10-15 मिनेटसम्म 10-15 minutes you just pinch the nose and see how that goes it should stop bleeding if it does not stop bleeding in 10-15 minutes then you have to call 911 or go to the medical emergency if you have somebody who can drive for you त्यो भयो भने अथवा in the meantime if you feel like feeling a shock जस्तो फेन्ट हुन्छ जस्तो भयो रिङ्गटा लाग्यो त्यस्तो भयो भने चाहिँ you have to go see the doctor यो चाहिँ एपिस्ट्याक्सिस हैन नेजल ब्लिडिङको कुराहरु भयो अनि नेजल ब्लिडिङ हुँदाखेरि यता चाहिँ जानु भएन त्यसो भए अगाडि आउनु पर्यो पछाडी जानु यता जाँदा के भने हाम्रो ब्लिडिङ पाइप भनेको जहिले नि फ्रन्टमा छ यता जाँदाखेरि चाहिँ त्यो सर्केर के हुन्छ नि त्यो ब्लड चाहिँ ब्याक फ्लो भएर लङतिर गएर एस्पिरेसन हुन सक्छ त्यो एकदम रिस्की भयो त्यो मिस्टेक गर्न सकिन्छ हैन थाहा भएन भने त्यही भएर अलिकति फरवर्ड गर्ने नाकको सफ्ट पार्टमा बोनी पार्टमा हैन सफ्ट पार्टमा पिन्च गरेर stay for 10-15 minutes you can use ice pack जस्तो यो फर्स्ट एड किटमा ice pack छ सानो you can use ice pack for that it's okay अनि अलिकति ब्लिडिङ कम भएपछि you can drink cold water that's okay too अब ice pack आफूले पनि बनाउन सकिन्छ हैन ice pack हरु जिपलकमा जिपी ब्यागमा अब कोही छ अर्को मान्छे छ भने you can ask for help and you can use the ice pack that's nothing wrong with that okay अनि अर्को चाहिँ अब बच्चाहरुमा चाहिँ so common like tooth injury when I work in the school health room like kids come in
टुथ ब्लिडिङ भयो, ब्रेसेस लगाएकोहरू, अनि त्यो चाहिँ अब जस्तो कमन जस्तो टेम्पोररी टुथ छ भने त इट्स विगल एन्ड इट कम आउट, इट्स ओके हैन, त्यो द्याट्स फाइन. But if it's a permanent tooth and it come out, then what to do in that situation? They panic. That situation, what you do first, you clean the tooth with a little bit of water, not with the running water, right? जहिले पनि पानी चाहिँ एउटा बोलमा राख्ने, बोलमा पानी राख्ने, त्यसपछि 10 सेकेन्ड जस्तो जस्ट डिप मात्रै गर्ने, 10 सेकेन्ड पनि 1 सेकेन्ड भन्दा पनि हुन्छ, डिप मात्रै गर्ने. वाइ भन्दाखेरि चाहिँ यो रिइम्प्लान्ट गर्न मिल्छ, ओके, मिल्न सक्छ. त्यो चाहिँ पर्मानेन्ट टुथ चाहिँ. त्यही भएर चाहिँ हल्का क्लिन गर्ने, यदि त्यसमा डट छ भने, फोहोर छ भने, नत्र भने त्यो पनि पर्दैन. एन्ड देन ट्राई टु पुट इट इनसाइड द सकेट, जुन ओरिजिनल झरेको थियो त्यही राख्न ट्राई गर्ने. एन्ड इफ वी क्यान नट, देन वी क्यान पुट इट इन द काउज मिल्क or just like clean clothes, saliva ma राख्दा पनि हुन्छ भित्र, and go to the hospital as soon as possible. So dentist can implant that. That's for the permanent tooth, है. त्यस्तो कसैको लड्दा खेल्दा permanent tooth निक्लियो भने चाहिँ save that tooth and go to the dentist as soon as possible. यो काउस मिल्क भनेपछि हाम्रो रेगुलर मिल्क क्वालिफाई हुन्छ कि हुँदैन? हुन्छ. हाम्रो रेगुलर जुन छ नि हामीले किन्ने त्यो सबै काउ मिल्क नै हो. त्यसमा हाल्ने अनि डाक्टरको अनि हस्पिटल जाने. हजुर, हस्पिटल लिएर जाने, त्यो भयो है. अनि त्यस्तै गरेर चाहिँ अब अर्को, अब ऊनको कुरा गरौँ. अब ऊनमा चाहिँ पञ्चर ऊन, अघि भनियो इन्टरनल ब्लिडिङ त बाहिरबाट देख्न सकिँदैन, इन्टरनल ब्लिडिङको लागि हस्पिटल जाने. अब इन्टरनल ब्लिडिङ पनि एकदम साधारण छ भने चाहिँ इट टेक्स टाइम टु रिजल्भ हैन, त्यो जुन ब्रुज जानको लागि चाहिँ इट टेक्स टाइम. अब एकदम हेभी ब्लिडिङ छ भने त सर्जरी नै गर्नुपर्छ, ओपन गरेर क्लिन गर्नु पर्यो. भित्रै हिमाटोमा भइसकेको छ भने दे हेभ टु क्लिन द ब्लड. अब त्यो भनेको ट्रिटमेन्ट, हस्पिटल ट्रिटमेन्टको कुरा भयो, त्यतातिर नजाउँ. अनि जस्तो अब अलि डिप खालको इन्जुरी छ तर त्यति ठुलो छैन भने चाहिँ त्यस्तो बेलामा अब क्लिन गर्ने, एन्टिबायोटिक्स ओइन्टमेन्ट राख्ने, जे छ लगाउने. यदि केही पनि छैन भने पनि सफा कपडाले मात्रै भए पनि राखेर चाहिँ अनि हस्पिटल जाने है. तर कुनै ऊनहरू चाहिँ एकदम हेभी ब्लिडिङ भयो, ब्लड नै थाम्न सकेन भने चाहिँ वी क्यान युज अ टर्निकेट. टर्निकेट भनेको जेको पनि बनाउन सकिन्छ. केही छैन भने कपडा हुन्छ नि, कपडा घरमा केही छैन भने चाहिँ वी क्यान युज टर्निकेट. अनि यसलाई चाहिँ टाइट गरेर चाहिँ बाँध्ने हैन, टर्निकेटलाई टाइट गरेर बाँध्ने. तर बाँच्दाखेरि चाहिँ त्यो गाँठो एकदम सजिलो, फुकाउन सजिलो बनाउनु पर्छ हैन. गर्न सकिन्छ. कुनै पिनहरू जे छ युज गरेर यसले के गर्छ भने यसरी तपाईँ घुमाउनुहुन्छ नि, टाइट गर्न हेल्प गर्छ. अनि खोल्नु पर्यो भने तुरुन्तै खोल्न सकिन्छ. त्यो चाहिँ घरमा त्यस्तो पर्यो भने. अनि यो टर्निकेट युज गर्ने भनेको त हेभी ब्लिडिङमा भयो. म देखाउँछु. फर्स्ट एडको किटहरूमा चाहिँ जुन अफिसियल किटहरूमा यस्तो खालको टर्निकेट हुन्छ जहाँ तपाईको कुन टाइममा बाँधेको त्यो लेख्नु पनि मिल्छ, टाइमहरू. एन्ड वेलकोर, यु जस्ट मेक इट एन्ड मेक स्योर द्याट नट टु टाइट बट टाइट इनफ टु स्टप द ब्लिडिङ. अनि यसमा टाइम लेख्ने नर्मली त अब हाफ एन आवरमा चाहिँ निकाल्नु भन्छ, तर त्यति बेलासम्म चाहिँ वी एक्सपेक्ट द्याट इमर्जेन्सी पिपल विल कम. त्यो चाहिँ ब्लिडिङ भएन, हेभी ब्लिडिङ. अब हेभी ब्लिडिङ भएर सकमा जान सक्छ. सकमा जाँदाखेरि ट्रिटमेन्ट चाहिँ त्यही नै भयो, 911, लोअर द पर्सन इन द ग्राउन्ड. अनि लास्टमा भनेको सिपिआर हो. त्यो अहिले लास्टमा अलिकति कुरा गरौँला सिपिआरको, तर आज हामी सिपिआर सेसन चाहिँ भ्याउँदैनौँ त्यसमा. अनि अर्को चाहिँ एम्पुटेसनको कुरा जाउँ. एम्पुटेसन भनेको नेपालीमा अङ्गच्छेद भन्दो रहेछ. सम रिजन लाइक औँला नै गयो, काटियो भने इट साउन्ड स्केरी, राइट? सो औँला काटियो, कुनै पनि बडीको अङ्ग काटियो भने त्यसलाई कसरी प्रिजर्भ गर्ने? समटाइम द सर्जन मे बी एबल टु इम्प्लान्ट द्याट फिङ्गर. सो वाट यु डु, फिङ्गर केही भएर काटियो भने चाहिँ क्लिन द्याट फिङ्गर इन द वाटर, लाइक रनिङ वाटर, and put it on the separate Ziploc bag, and then put it ice on another Ziploc bag and put it on the top. Directly ice ma चाहिँ नराख्ने, त्यसले चाहिँ directly ice मा राख्दाखेरि त्यसको चाहिँ नर्भहरूलाई ओरलाई चाहिँ इन्जुर गर्न सक्छ. अनि त्यसपछि as soon as possible हस्पिटलमा जाने. अब सकभर within an hour भन्छ, कति पोसिबल हुन्छ त्यसलाई चाहिँ
उनीहरूले चाहिँ इम्प्लान्ट गर्न सक्छ। त्यो मैले हस्पिटलमा 1-2 चोटि देखेको छु। कहिलेकाहीँ काम गर्छ त्यो गर्दाखेरि, अब कहिलेकाहीँ गर्दैन। एउटा त्यो आइस चाहिँ मेल्टेड आइस भन्नुभयो कि यहाँले कस्तो आइस भन्नुभयो त्यो अलि सुनिएन बाहिर। ए ओके, सो आइस चाहिँ खास चाहिँ रेफ्रिजरेटकै आइस हुन्छ होइन। त्यसमा अलिकति पानी राखिदिँदाखेरि के हुन्छ भने अलिक कोल्ड यस्तो भयो नि त, सर्फेस चाहिँ हुन्छ नि कोल्ड अलिक धेरै हुन्छ नि त एकछिनको लागि, थोरै पानी राखिदिने। अनि यसमाथि त्यो जुन थियो नि हाम्रो चाहिँ एम्पुटेसन भएको पार्टलाई चाहिँ यसरी छुट्टै जिपलकमा राखिदिने, अनि त्यसपछि लक गर्ने, अनि त्यसपछि यो आइस माथि राखिदिने, राखेर प्याक गर्ने के। देख्नुभयो? आई सी, ग्रेट। हजुर, आइस धेरै चिसो हुन्छ भनेर हो हजुर सन्ता बहिनी? एक्ज्याक्टली, आइस डिरेक्टली राख्दाखेरि चाहिँ त्यसको अब इम्प्लान्ट पनि गर्न सक्ने भएपछि त नर्भ एन्डिङहरू त्यसलाई ड्यामेज गर्छ भनेर डिरेक्टली राख्दाखेरि है। अब हामी आईतिर जाउँ होला। आई अब आँखा है, आँखामा सिम्पल अलिअलि अब एलर्जी भयो, अब अहिलेको सिजनमा चाहिँ एलर्जी छ, रेडनेस छ भने त त्यो कसैलाई अलि हेभी नै छ भने एन्टी एलर्जी आई ड्रपहरू पाइन्छ, नत्र भने सिम्पल पानीले सफा गर्ने। तर कहिलेकाहीँ आईमा केमिकलहरू पर्यो हिँड्दा हिँड्दै, अब स्यान्डहरू पर्यो, त्यस्तो भयो भने, अब खेल्दा खेल्दै कि किराहरू पर्यो त्यस्तो भयो भने चाहिँ आएर वाटर के मजाले सिङ्कमा नै एकदम 10-15 मिनटसम्म चाहिँ मजाले पानी ड्रेन हुने गरेर चाहिँ आँखालाई तलपट्टि पारेर जुन प्रब्लम भएको आईलाई चाहिँ पारेर वाटर पोर गर्ने 10-15 मिनटसम्म। अनि इम्प्रुभ भयो जस्तो लागेन भने चाहिँ हस्पिटल जाने। साधारण उसमा त त्यस्तो हस्पिटल गइहाल्नुपर्छ भन्ने छैन। आँखाको चाहिँ अब केमिकलहरू परेको छ भने चाहिँ जानुपर्छ। कहिलेकाहीँ अब एलर्जीको कन्डिसनले पनि आँखामा देखिन सक्छ होइन। अब रियाक्सन, अब कसैले के कुरा खायो के एलर्जी रहेछ भने बडीमा हाइप्स आउनेदेखि लिएर आँखा पनि रातो भएको छ भने त्यो कन्डिसनमा चाहिँ यु ह्याभ टु गो सी द डक्टर। त्यो कुन इमर्जेन्सी कन्डिसन हो, कुन चाहिँ नर्मल आफूले गर्न सकिन्छ भन्ने कुरा त्यो आफूले थाहा पाउनु पर्यो। केही छ आईमा एनिथिङ? त्यति नै हो। मान्छेले कहिलेकाहीँ सेलिन युज गर्छन् होइन हस्पिटलतिर? Yeah, we can use a saline too. नुन मिसाउनु राम्रो कि नराम्रो? Just regular water is good? Yeah, regular water is मिसाउनु पर्दैन। Regular water is the best. अब हामी हेड, नेक र स्पाइनल कर्डको इन्जुरीतिर जाउँ होइन। अब कस्तो भने स्पाइनल कर्ड इन्जुरी भन्ने बित्तिकै नर्भको कुरा आयो ब्याकमा, टाउकोको पछाडि होइन, सर्भाइकल भयो, पछाडि थोरासिक भयो, लम्बर भयो। यो स्पाइनल कर्डको कुनै पनि नर्भ इन्जुर भयो भने त्यति बेला हामीले चाहिँ एकदम राम्रोसँग ह्यान्डल गर्नुपर्छ बिरामीलाई। गर्न सकेनौँ भने चाहिँ बिरामीलाई प्यारालाइसिस हुने डर हुन्छ। त्यसकारण चाहिँ हामी हस्पिटलमा पनि स्पाइनल कर्ड इन्जुरीको बिरामीलाई पल्टाउँदा लग रोलिङ भन्छ कि, जस्तो मुढा पल्टाउँदा जसरी एक पनि नचलाइकन पल्टाउने। अब तपाईँले चाहिँ कोही भनौँ न कार क्रासमा अथवा त्यस्तो परेको छ, यु आर नट स्योर इफ दे हेभ इन्जुरी अन देयर नेक, त्यो छ भने चाहिँ त्यसलाई एकदम इमोबिलाइज गरेर नचलाइकन एकदम जेन्टली मुभ गरेर चाहिँ हस्पिटल लैजानुपर्छ। त्यो भयो। अनि कन्कसन भनेको एकदम कमन सुनिन्छ नि, हामीले अब जस्तो बच्चाहरू स्पोर्ट्स खेल्दाखेरि सकरहरूमा चाहिँ धेरै कन्कसनहरू धेरै सुनिन्छ। अब त्यसमा पनि साधारण छ त्यो डिजिनेसहरू एकछिनमा कम भयो भने त इट्स ओके होइन। तर डिजिनेस धेरै बेरसम्म भएन अनि गर्दा गर्दै एकदम सास फेर्न पनि गाह्रो भयो जस्तो भयो, फेन्टिङ फिल भयो भने चाहिँ त्यो कन्कसनमा हस्पिटल जानुपर्ने हुन्छ। अब बाहिर त्यो स्कलभित्र सबै होइन गिदीहरू खलबलिएको छ भने त्यसलाई चाहिँ रिकभर हुन टाइम लाग्छ। त्यही भएर कन्कसन चाहिँ अब एकदम धेरै टाउकोहरू ठोकिने होइन बच्चाहरू खेल्दाखेरि धेरै नै हुन्छ। तर साधारण उसमा चाहिँ रेस्ट गर्ने, फ्ल्याट गरेर सुत्ने, अनि खान सक्ने छ भने चाहिँ यु क्यान सिट एन्ड ड्रिङ्क सम वाटर एन्ड जस्ट कुल डाउन, ठिक हुन्छ। यदि भएन भने if your symptom is getting worse like nausea, vomiting, then you have to go see the doctor. त्यो भयो। म स्पाइनल कर्ड इन्जुरीमा एकचोटि ब्याक गएँ। हजुरले चाहिँ इमोबिलाइज गर्ने नहलाउने हस्पिटलमा लग रोल गर्छन् भन्नुभयो। What's the worst that can happen is what, paralyzed हुन्छ भनेर कि? Yes, because like spinal cord पछाडिको लम्बरको भयो भने त लम्बरको नर्भले त हाम्रो खुट्टातिरको लागि सप्लाई गर्छ नि त। अनि हामीले चाहिँ अब L3 L4 त्यहाँभन्दा तलको
माथिको भयो भने थोरासिकको भयो भने हात अप्पर आर्मदेखि नै सबै प्यारालाइसिस हुन सक्छ, लम्बरतिरको भयो भने लोअर प्यारालाइसिस हुन सक्छ। त्यो हटाउँदाखेरि चाहिँ मिलेन भने, पोजिसन मिलाइएन भने जुन त्यो बोनले चाहिँ नर्भलाई थिचेर इन्जुर गराउन सक्छ। So the best thing to always do is call 911 in those cases. Yes. Call 911 and try not to bend the head, हैन? त्यही भएर CPR दिँदा पनि भन्छ नि, हेड नेक इन्जुरी सस्पेक्ट गरेको छ भने चाहिँ हेड टिल्ट चिन लिफ्ट नगर्नु भन्छ नि, ज थ्रस्ट गर्नु भन्छ नि CPR गर्दा पनि। त्यो भनेको चाहिँ we want to save the cervical nerve के। अनि सकेसम्म आफैले हस्पिटल लाने कोसिस पनि नगर्दा राम्रो हुने रहेछ हैन? यस्तो ब्याक पेन Exactly. हजुर। ब्याक इन्जुरीको चाहिँ, किनभने त्यो चाहिँ बोनको स्ट्रक्चर अलिकति तलमाथि परेर एक्ज्याक्टली गाह्रो हुन सक्ने। हजुर हो। अब फर एक्जाम्पल हेर्नु न, अब किड्स आर प्लेइङ इन द मङ्की बार, अनि इफ समथिङ ह्यापन एन्ड अब कति टाइम चाहिँ लडिरहेको हुन्छन्। अब कहिले काहीँ लड्दाखेरि बच्चाले एकदम कम्प्लेन गर्यो, अब उति बेलै फिल हुन्छ भन्ने छैन कि, अब नमनेसहरू टिङ्लिङहरू त्यो अरू सिम्टमहरू नहुन पनि सक्छ, तर एकदम पेन छ तपाईँलाई शङ्का लाग्यो भने चाहिँ 911 बोलाएको राम्रो हुन्छ नि। केही पनि शङ्का छ भने चाहिँ आफूले ह्यान्डल गर्नुभन्दा त्यो कन्डिसनमा है। अब नेक्स्ट हामी चाहिँ ब्रोकन बोन र स्प्रेनतिर जाउँ। एकदमै कमन चाहिँ स्प्रेन यति धेरै हुन्छ कि इभन हिँड्दा हिँड्दै यस्तो लड्यो जस्तो हुन्छ होइन। अब एङ्कल ट्विस्ट भयो, एकदम पेन हुन्छ, पेन भयो, स्वेलिङ भयो, अब कस्तो कन्डिसनमा डक्टरकोमा जाने नजाने के गर्ने भन्ने कुरा हुन्छ कि क्वेसन चाहिँ। जस्तो हिँड्दा हिँड्दै फर एक्जाम्पल एङ्कल ट्विस्ट भयो भने आयो, हेर्दाखेरि चाहिँ पेन छ तर स्वेलिङ पनि छैन, रेडनेस पनि छैन, पेन तपाईँले पेन मेडिसिन खाएपछि कम भयो भने द्याट मे रिजल्भ। तर इफ देयर इज अ रेडनेस, देयर इज अ स्वेलिङ एन्ड पेन इज गेटिङ वर्स, इभन यु टेकिङ मेडिसिन, इभन यु आर युजिङ आइस प्याक, देन द्याट पोइन्ट यु निड टु गो टु द डक्टर। अनि त्यो तिनीहरूको लागि चाहिँ गर्दाखेरि हामी इमोबिलाइज भन्छ क्या, इमोबिलाइज आइस प्याक। अब जस्तो अघिको आइस प्याक भनेको चाहिँ हामीले घरमा बनाएको आइस भयो, अर्को आइस प्याक भनेको यो फर्स्ट एड किटमा, ठुलो फर्स्ट एड किटमा हुने आइस प्याक, यो फ्रोजनमा राखिदियो। यो चाहिँ फ्लेक्सिबल भएको हुनाले तपाईँले जहाँ पनि राख्न सक्नुहुन्छ होइन, एङ्कलहरूमा यसरी आइस प्याकहरू राखेर गर्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर इमोबिलाइजरमा चाहिँ जस्तो स्प्लिन्ट भन्छ कि, स्प्लिन्ट भनेको त्यो पार्टलाई चाहिँ नहल्लाउनको लागि चाहिँ यसमा चाहिँ टक्क त्यो खुट्टा राखेर हामी कपडा जे छ कपडाले चाहिँ बेर्न सक्छौँ र इमोबिलाइज गरेर हस्पिटल पुर्यायौँ भने चाहिँ इफ देयर इज अ लाइक इनकम्प्लिट फ्र्याक्चर कम्प्लिटली भइसकेको छैन, चर्केको मात्रै छ भने चाहिँ वी क्यान सेभ द्याट। त्यो इट्स इजियर टु हिल के देन द कम्प्लिट फ्र्याक्चर भएको भन्दा चाहिँ। त्यही भएर यस्तो इमोबिलाइजरहरू युज गर्न सक्छौँ। अब घरमै इमोबिलाइजर हुन्छ भन्ने छैन, त्यो कन्डिसनमा हामी के गर्न सक्छौँ भने जस्तो म्यागजिनहरू छ नि, म्यागजिन पत्रिकाहरू, म्यागजिन ल्याएर त्यसलाई चाहिँ जस्तो फर एक्जाम्पल रिस्टको थियो भने, रिस्टको छ भने यहाँ राखिदियो अनि त्यसपछि वी क्यान ऱ्याप के विथ एनी क्लोज, जस्तो इमोबिलाइज गर्न सक्छौँ। देखिन्छ नि त्यो भयो होइन। त्यसमा राइस भन्छ, रेस्ट भयो फर्स्ट अफ अल। अब तपाईँलाई ट्विस्ट भयो जस्तो लागेको छ भने नहिँड्नुहोस्, डोन्ट ट्राई टु वक, रेस्ट भयो। आइसले चाहिँ पेन पनि कम गर्छ, स्वेलिङ पनि कम गर्छ। अनि त्यस्तै गरेर अनि कम्प्रेसन र एलिभेसन, सबभर खुट्टा माथि राखेर स्वेलिङ गर्दाखेरि स्वेलिङ पनि कम हुन्छ। नेक्स्ट एनी केही छ ब्रोकन बोन्सको स्प्रेनको? At some point अरू कोही बोल्दै हुनुहुन्थ्यो कि at some point घरको लागि, सबैजनाको लागि घरमा सब राख्ने सबभन्दा बेस्ट फर्स्ट एड किट कस्तो खाले हुन्छ त्यो चाहिँ भनिदिनु होला कि? ओके स्योर। म चाहिँ के भन्छु भने फर्स्ट घरमा राख्नलाई सबैको लागि चाहिँ म चाहिँ यही नै प्रिफर गर्छु होइन, किनभने सेफ्टी पनि हुनु पर्यो। अब त्यो चलाउनु पनि सबैले जान्ने खालको, अब यो खासै महँगो पनि छैन। यसमा के भन्छ त्यसलाई? फर्स्ट एड? हजुर, फर्स्ट एड एसेन्सियल भन्छ। तपाईँले देख्नुहुन्छ त्यहाँ 2-4वटा भेराइटीको हुन्छ, धेरै पर्दैन, यो $15-20 पर्छ होला, अनलाइनमा पनि पाउन सकिन्छ। त्यो भयो। अनि एक्स्ट्रा तपाईँले थप्न सक्नुहुन्छ कि आफ्नो ऊ अनुसार। जस्तो अब तपाईँको घरमा अरू
कस्तो खालको प्रब्लम छ, बुढाबुढी हुनुहुन्छ भने त्यही अनुसार राख्न सक्नुहुन्छ नि त। तपाईँको हिटिङ प्याडहरू राख्न सक्नुहुन्छ, कोल्ड प्याड राख्न सक्नुहुन्छ। म अब आफ्नो घरको लागि चाहिँ के गर्ने, धेरै घाममाहरू गइन्छ भने चाहिँ हामी चाहिँ सनस्क्रिमहरू राख्न सक्छौँ। हाइकिङहरू गइन्छ भने हामी चाहिँ इन्सेक्ट रेपिलियन्टहरू त्यो स्प्रेहरू राख्न सक्छौँ। गुणराजजीले फर्स्ट एड किट हजुर एउटा चाहिँ म पनि देखाउँदैछु यहाँ हाम्रो घरमा राखेको। नाइस, अरू अरू साथीहरूलाई पनि जानकारी होस् भनेर। द्याट्स नाइस। यो चाहिँ कम्प्लिट प्याकेट बेसिक आइटम्सहरू, फर्स्ट एड किट सुटकेस स्टाइलको छ। बच्चाहरूले पनि बोकेर हिँड्न रमाउने, ट्राभलमा हिँड्दा पनि लिएर हिँड्न सक्छौँ होइन। एक्ज्याक्टली यो पनि पहिला शान्ताजीकै लेसन पछाडि हर्ननमा यहाँले दिनुभएको क्लास पछाडि नै लिएको हो हामीले। थ्याङ्क यू बाइ द वे फर योर इन्फर्मेसन। थ्याङ्क यू। अब मेडिकल पर्सन भएर राख्दा त मैले त धेरै यहाँ हुन्छ सामानहरू होइन, हुन त कतिहरू एक्सपायर हुन्छ, युज हुँदैन। अब कहिलेकाहीँ मसाज गर्नुपर्ने हुन्छ होइन, एसेन्सियल ओइलहरूदेखि लिएर। अब बच्चाहरू छ भने चाहिँ साधारण तपाईँले टाइलेनोलहरू, मोट्रिनहरू भयो, आई ड्रपहरू, अब एलर्जीको सिजन छ, अब हाइजिनहरू केही भइहाल्यो भने रेडनेस, अब पेप्टोहरू त्यो हुन्छ नि टम्सहरू किड्सको, ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ अलिअलि लिएर हिँडेको राम्रो, किनभने ओभर द काउन्टर मेडिसिनहरू पाइहालिन्छ, इमिडिएट डक्टरकोमा दौडिनु पर्दैन। अनि पेडियालाइट, अब यस्तो गर्मीको बेलामा चाहिँ इफ यु आर गोइङ फर आउटडोर एक्टिभिटिज लाइक अब ड्राइभिङ कपाल अफ आवर्स भन्दा भन्दै मेडिकल नपाइएला, यो पाउडर लिएर गयो, इलेक्ट्रोलाइट्स होइन पानीमा बनाएर खुवाउनु पनि सकिन्छ नि, विशेष गरी बच्चाहरू हुनेलाई। अनि थर्मोमिटर त्यसमा छ होइन, अब तपाईँ ब्लड प्रेसर मेसिन राख्न सक्नुहुन्छ घरमा यदि तपाईँ चेक गर्नुहुन्छ भने। अब अहिले त इजी पनि आएको छ कि अब सबै इलेक्ट्रिक तपाईँ प्लग गर्ने बित्तिकै सबै त्यही देखाइदिन्छ होइन। त्यस्तो ब्लड प्रेसर कसैको समस्या छ भने त्यो पनि राख्न सक्नुहुन्छ। त्यस्तै हिटिङ प्याडहरू आफ्नो घरमा आफूलाई के कम्फर्टेबल हुन्छ, के चाहिन्छ, आफूले कति गर्न सकिन्छ त्यही अनुसार चाहिँ बनाउन सकिन्छ। तर बेसिक फर्स्ट एडमा जस्तै ब्यान्डेजिङहरू भयो, साधारण मेडिसिन, ज्वरो आयो भने के गर्ने, अलिकति दुख्यो भने पेन के गर्ने। अनि यसमा ट्विजर, त्यसमा म देखाउँछु होइन, ट्विजरको काम अहिले आउँछ, यसमा पनि छ। अरू एन्टिबायोटिक ओइन्टमेन्टहरूको कुरा भयो, अघि नियोमाइसिन भन्यो, नियोस्पोरिन भन्यो, त्यो साधारण कटहरू भयो भने सिम्पल कटमा जानु पर्दैन डक्टरकोमा। फर्स्ट एड किटले चाहिँ डक्टर भिजिट पनि अभोइड गर्छ सानो कुरालाई। यदि तपाईँले चाहिँ अझै ट्रेनिङ लिनुभएको छ भने त अझै सजिलो हुन्छ होइन, कुन कन्डिसनमा आफू डक्टरकोमा जानुपर्छ भन्ने कुरा त्यो भयो। अरू केही अब बाबु नानीहरूको केही क्वेसन छ कि सोध्ने हो कि? Yes, guys. अर्को सेक्सनमा जान अगाडि अदीप, सभ्यता, ईर्षिता, केही क्वेसन छ तिमीहरूसँग? You're so quiet. You're on the mute too. They're on the mute too. You can unmute and talk, okay? अझ हामीले कहिलेकाहीँ चाहिँ बच्चाहरूलाई तिमी चाहिँ हाम्रो घरको डक्टर तिमी नै हो, यो किट्सहरूलाई चाहिँ यो फर्स्ट एड किट्सलाई चाहिँ तिमीले राम्रो हेर है भनेपछि कसैलाई सानो चोट लाग्यो भने पनि मम्मीले तरकारी काट्दा के गर्दा भयो भने पनि उनीहरूले कुद्दाएर टेप लिएर आइहाल्ने होइन। यो चाहिँ एउटा बच्चाहरूलाई पनि इन्करेज गर्नको लागि, अवेर गराउनको लागि चाहिँ एक्ज्याक्टली त्यो पनि हो। अनि अर्को एउटा कुरा चाहिँ हाम्रो धेरै फ्यामिलीहरूमा बच्चाहरू हुन्छन् तर ग्रान्ड प्यारेन्ट्सहरू पनि हुन्छन् अन एन्ड अफ होइन। बिरामी प्यारेन्ट्सहरू हुन सक्छन्। धेरैचोटि कथाहरू देखिन्छ नि, हामीले सुनिन्छ नि, बच्चाले इमर्जेन्सीमा मान्छे बचाएको भन्ने। सो या ओके, नमस्ते। ओके हामी बर्नतिर जाउँ त। पोलेको हुन्छ। अब पोलेको भन्ने बित्तिकै साधारण सिम्पल होइन। अब तपाईँ आइरन गर्दै हुनुहुन्थ्यो, हातमा छोइयो, तपाईँ हेयर ड्राई गर्दै हुनुहुन्थ्यो, हातमा छोइयो, त्यो स्थितिमा चाहिँ सिम्पल फर्स्ट डिग्री बर्न छ, ओपन छैन, ब्लिस्टर छैन भने इमिडिएट तपाईँले गर्ने भनेको चाहिँ पोल्ने बित्तिकै कोल्ड वाटर, नट एक्सट्रिम कोल्ड होइन, जस्तो धाराको वाटर, त्यसमा पनि आइसले नगर्नु भन्छ कि, आइसले नसेक्नु, बर्नलाई कहिले पनि नर्भहरूलाई त्यसले इन्जुर गर्न सक्छ, आइस ठिक हुँदैन। कोल्ड वाटरमा चाहिँ मजाले 10-15 मिनट चाहिँ जस्ट रनिङ वाटरमा छोडिदिने। त्यसपछि आफ्टर द्याट
If you feel better, maybe there is a redness, but if your pain is better, swelling त्यस्तो छैन हैन, blister पनि छैन भने, you can use like aloe vera or any like soothing ointment. You don't need any particular medicine. And then after that, you can put some like a gauze, dry gauze राखेर छोड्दिँदा हुन्छ. त्यो चाहिँ simple. अब deep burn छ भने त अब हस्पिटलले जानु परिहाल्यो फेरि. सिम्पल बर्नको लागि म एउटा क्वेशन सोधिहाल्छु. Sure. नेपालबाट आएको हाम्रो नेपालमा गाउँतिर अलिअलि छुट्टै कुराहरू सिकाइन्छ हैन, कोही कोही बेला चाहिँ रिसर्च एक्ज्याक्टली म्याच हुन्छ, कोही कोही बेला चाहिँ हुँदैन हैन. Exactly. त्यो चिनी मिसाएर पानी उ गर्ने भन्ने त्यो कहीँ छ, कसैमा लेखेको छ? छैन, त्यो लेखेको छैन, तर nothing wrong with that जस्तो लाग्छ के. अब कसैले भन्नुहुन्छ अब आइस छैन भने फ्रोजन भेजिटेबल आइस राख्न हुन्छ, फ्रोजनमा भएको कुराहरू भन्नुहुन्छ. इट्स ओके, आई मिन द्याट्स नथिङ रङ विथ द्याट के. अब जे छ त्यो चिनी मिसाउँदैमा केही हुन्न, त्यो स्टिकी हुन्छ, सुदिङ हुन्छ होला सायद जस्तो लाग्छ, त्यो भएर होला. अब हनीहरू त्यस्तो लगाउँदाखेरि स्किनलाई सुदिङ भयो नि त, तर त्यसले नै साइन्टिफिकल्ली त्यसले ठिक गर्ने भन्ने त छैन होला त्यस्तो चाहिँ. एउटा कुरा सेयर गर्न मन लाग्यो बर्नको चाहिँ, मेरो अस्ति भर्खरै पनि तेलले नै एकदमै हात बर्न भएको थियो हैन. मजाले नै त्यो रोटी बनाउँदै गरेको, त्यो नमकिन बनाउँदै गरेको हातभरि लागेर पुरा हातभरि नै यता भित्रभित्र गयो हैन. हजुर. एउटा कुरा चाहिँ मलाई के पहिला पनि मैले के गर्थेँ भन्दाखेरि बर्न हुँदाखेरि त्यो बर्न भएको ठाउँमा त्यो प्याज छ नि, प्याजको भित्र एकदम थिन लेयर हुन्छ कि, त्यो निकालेर त्यो बर्न माथि लगाइदियो भने ब्लिस्टर चाहिँ आउँदो रहेछ कि. त्यस्तो भएर पनि मेरो ब्लिस्टर आएन कि, पुरा तातो तेल पुरै खसेको के. पुरै त्यो अनियनको भित्रको इनर पातलो लेयर हुन्छ, त्यो निकालेर सर्लक्क लगाएर अनि एलोभेरा त लगाएँ मैले, तर ब्लिस्टर आएन कि. अचम्मै भयो त्यो, मलाई त्यो एकदमै राम्रो हुँदो रहेछ भनेर सेयर गर्न. इन्ट्रेस्टिङ, थ्याङ्क यू फर सेयरिङ. खुसी लाग्यो, नयाँ कुरा सिकियो. त्यही त हैन, अब कति नेचुरल कुराहरू पहिला पहिला त कहाँ मेडिसिनहरू यस्तो थियो त नि हैन, यस्तै नेचुरल कुरा गरेर नै रिजल्भ हुन्थ्यो त्यो प्रब्लमहरू. अनि इलेक्ट्रिकल बर्न चाहिँ फेरि फरक छ अलिकति हैन. इलेक्ट्रिकल बर्न अब कस्तो नेपालतिर पनि सुनिन्छ नि, देखिन्छ, कति स्याड उहरू. त्यो इलेक्ट्रिकल करेन्टले गर्दाखेरि चाहिँ बडी भित्र, बाहिर केही पनि देखिँदैन, तर बडी भित्र चाहिँ यसले हार्टसम्म पुगेर एरिथमियाहरू बनाइदिने, बडीको सेल टिस्युहरूलाई ड्यामेज गरिदिने भित्र गएर. कति एम्पुटेसन गरेको यङ मान्छेहरू देखिन्छ के इलेक्ट्रिसिटीमा काम गर्नेहरू. त्यो सेफ्टी सायद उहाँहरूलाई चाहिँ थाहा नभएर होला, अब कस्तो ठाउँमा करेन्ट आइरहेछ, अथवा अब कहिलेकाहीँ चाहिँ हाई करेन्ट भोल्टेज काम गरिरहनु भएको छ, बन्द गरेर गरिदिने मान्छेले करेन्ट खोलिदिनु भयो होला, त्यसले गर्दा काम गर्ने मान्छेहरू पर्नु भयो होला. त्यसकारण चाहिँ इलेक्ट्रिकल करेन्टमा चाहिँ फेरि अलिकति डिफ्रेन्ट छ. जस्तो तपाईँले कोही देख्नुभयो भने त्यस्तो लगाएको कोही हुन्छ नि, करेन्ट लाएर ढलेको देख्नुभयो भने डोन्ट ट्राई टु टच देम. तपाईँले टच गर्नुभयो भने चाहिँ त्यो करेन्ट तपाईँलाई नै आउँछ, झन् रिस्की हुन्छ. अब यहाँ पनि कति इन्सिडेन्ट्सहरू सुनिन्छ क्या, अनफर्चुनेट घटनाहरू, जस्तो स्विमिङ पुलमा कता कता करेन्ट आएको, रिभरमा, अनि आफ्नो साथी बचाउन जान्छु भन्दा आफू पनि हैन गएको, त्यस्तो कुराहरू. त्यो भएर सेफ्टी कुराहरू हेर्नुपर्छ, कहाँ इलेक्ट्रिकल करेन्ट छ, कुन ठाउँमा नजानु भनेको छ. मेन कुरा चाहिँ यु हेभ टु फलो द सेफ्टी. एन्ड प्लस इफ इन केस समबडी घरमा त्यो भयो भने चाहिँ पावर लाइन अफ गरिदिने कि, जुन मेन ठाउँबाट करेन्ट आउँछ त्यो लाइन फर्स्ट अफ गर्ने, देन ओन्ली यु टच द भिक्टिम. एन्ड देन मेक स्योर यु युज द ड्राई चिज, जस्तो वुडन स्टिकहरू त्यस्तोले प्रेफर गर्छ के, हुन्छ नि लठीहरू, अथवा तपाईँ ड्राई चप्पल लगाउनुहोस्. पानीमा भएको लगाउँदा करेन्ट ट्राभल हुन्छ पानीमा, त्यो भएर इलेक्ट्रिसिटी चाहिँ जुन सोर्सबाट आउने हो त्यो स्टप नगर्ने बेलासम्म चाहिँ बचाउन भनेर नलाग्नुहोस्. शान्त बहिनी, अब इन्भाइरोमेन्टल गरौँ, आज चाहिँ मेडिकलतिर नजाउँ होला, त्यो चाहिँ पछि फेरि सिपिआरसँग कभर गरौँला. हाम्रो समय कति धेरै गएछ थाहा नै भएन, कति इम्पोर्टेन्ट कुराहरू सिकियो. इन्भाइरोमेन्टल सेक्सन चाहिँ गरौँ, अनि मेडिकल सेक्सन चाहिँ अर्कोचोटि सिपिआर गर्नलाई सेभ बनाउला. हुन्छ हुन्छ, अथवा एकदम क्विकली गरौँला, केही छैन. हुन्छ हुन्छ. नेक्स्ट टाइममा पोसिबल क्वेसनरहरू पनि हामी भेला गरौँला हैन, जनरल पब्लिकबाट आउने अरू मेडिकल रिलेटेड क्वेसन्सहरू, अनि हजुरलाई राखौँला. हजुर हजुर, क्विकली चाहिँ ब्यान्डेजको म एउटा देखाइहाल्छु हैन. अब कट छ भने चाहिँ एकदम सिम्पल है, यो चाहिँ ब्यान्डेज लगाउनलाई अब हाम्रो मिस
मिस एनको त उनी भएन नि त, तपाईँ चाहिँ 8 मा गरेर अलिकति टाइट गर्दै ब्यान्डेज लगाउने अनि यदि ब्लिडिङ चाहिँ हेभी छ बाहिर देखियो भने चाहिँ यो ड्रेसिङ नझिक्ने, यसमै थपिदिने अर्को ड्रेसिङ, किनभने त्यो क्लट भएको हुन्छ, त्यो झिक्दा फेरि क्लट निक्लेर झन् हेभी ब्लिडिङ हुन्छ हैन, त्यो केयरफुल हुनुपर्छ। ओके, लेट्स मुभ टु द इन्भाइरोमेन्टल इमर्जेन्सी है। इन्भाइरोमेन्टलमा बाइट एन्ड स्टिङ भन्छ कि, जस्तो बाइटमा इन्सेक्ट बाइट, अब वुडमा भन्दै थियौँ नि त हाम्रो बेबी लुसी त बाहिर खेल्न मनपर्छ हैन, उसलाई चाहिँ अब स्पाइडर बाइट भयो, बीले गर्यो, इन्सेक्टले गर्यो भने चाहिँ अब इन्सेक्ट बी भनेको मौरी हैन, मौरीले चाहिँ केही भएर टुक्यो भने चाहिँ त्यो स्टिङ हुन्छ नि, स्टिङ छोडिदिन्छ क्या मौरीले हैन, त्यो स्टिङ छोडिदियो भने त्यसलाई कसरी झिक्ने त्यो अलिकति हेरौँ। जस्तो केही भएर चाहिँ मौरीले स्टिङ यसरी त्यहाँ देखिसके छैन है, छोडिदियो भने चाहिँ क्रेडिट कार्ड अथवा यु क्यान युज एनी शार्प अब्जेक्ट एन्ड काइन्ड लाइक टेक इट फ्रम साइड के, यसरी झारिदिने है। यो चाहिँ खिल भन्छ नेपालीमा, खिल भयो भने त्यसरी निकाल्ने। अनि त्यस्तै गरेर चाहिँ अब अर्को एकदमै उसमा वुडमा हुने भनेको टिक बाइट, एकदम भर्जिनियामा त डिपार्टमेन्ट अफ हेल्थ भनेको एकदमै धेरै टिक छ अरे। खेल्दाखेरि टिक भनेको टिक बाइट हेर्दा सानो किरा जस्तो हुन्छ, तर यो इट गोज इनसाइड हैन। इफ इट स्टे इन द बडी लाइक फर ओभर 36 आवर्स यसले प्रब्लम पनि ल्याउन सक्छ। मोस्ट अफ देम आर सेफ, तर चाहिँ सम अफ देम इट क्रिएट द प्रब्लम के, लाइम डिजिजहरू त्यस्तो टिक बाइट भयो भने चाहिँ फोर्सेप युज गरेर चाहिँ, जस्तो तपाईँसँग फोर्सेप छ भने यो टिकलाई चाहिँ माथिबाट टक्क लिएर यसरी झिक्दिने, पुरै नै झिक्दिने के है, यो चाहिँ टिक बाइटको कुरा भयो। अनि अब स्नेक भन्यो, स्नेक बाइटमा चाहिँ मोस्ट अफ द अब ओल्डको 15% स्नेक मात्रै पोइजनस छ, अरू पोइजनस छैन, तर पनि स्नेक भन्ने बित्तिकै यु हेभ टु बी केयरफुल, यु निड टु गो सी द डक्टर। यसमा स्नेकमा अब कतिले टर्निकेटहरू युज गर्ने, बाँध्ने, तल जान नदिने, कसैले चुस्ने के भन्नुहुन्छ, त्यो केही पनि नगर्नु होला, द्याट्स नट सेफ। जस्ट सोप वाटरले, लट्स अफ सोप वाटरले चाहिँ यु वास इट एन्ड देन जस्ट गो टु द हस्पिटल एज सुन एज पोसिबल। स्नेकमा कहिले पनि मर्न लागेको स्नेकलाई चाहिँ स्नेकलाई मार्नपट्टि नलाग्ने, किनभने स्नेक भनेको मर्न लागे पनि फर्केर आएर टोक्न सक्छ अरे। सो इफ यु क्यान टेक अ पिक्चर फ्रम फार, सो यु क्यान सो द डक्टर होइन स्नेक चाहिँ पोइजनस थियो कि थिएन, अनि त्यसपछि चाहिँ हस्पिटल जाने, स्नेकको भयो। अनि अब कुनै पनि टिक बाइटहरू किराहरूले टोक्यो भने चाहिँ यु क्यान युज हाइड्रोकोर्टिजन क्रिम, क्यालामिन लोसन युज गर्न सक्नुहुन्छ। मोस्ट इम्पोर्टेन्ट थिङ त सोप एन्ड वाटर, लट्स अफ सोप एन्ड वाटरले चाहिँ वास गर्ने त्यो एरियालाई चाहिँ। सो भेनमहरू त्यो पोइजन छ भने चाहिँ त्यो वास जान्छ होइन। अनि त्यसपछि चाहिँ हामी हिट रिलेटेड इमर्जेन्सीको कुरा गरौँ। अब अहिले गर्मीको बेलामा चाहिँ हाइकिङहरू जाँदा, बाहिर जाँदा हिट क्राम्प्सहरू हुने, हिट एक्जर्सन हुने, हिट स्ट्रोक हुने, त्यसमा चाहिँ सुरुमा त अब मान्छेले हट फिल गर्छ, लट्स अफ स्वेटिङ हुन्छ, तर पछि गयो भने चाहिँ हिट स्ट्रोक यदि टाइममा ट्रिट गरेन, इफ यु डोन्ट ड्रिङ्क इनफ, इफ द हिट इज कन्टिन्यू, इफ यु किप वाकिङ रनिङ हुँदै गयो भने चाहिँ फेन्ट हुनसक्छ होइन। अनि अब नजिया, भमिटिङहरू, फेन्टिङहरू भयो र स्ट्रोकमा गयो भने चाहिँ पछि एरिथमिया भनेको हार्टलाई नै असर गरेर सिपिआर चाहिने बेला पनि आउन सक्छ। सो लङ स्टोरी सर्ट चाहिँ के भने, बाहिर जाँदाखेरि चाहिँ मेक स्योर यु ड्रिङ्क इनफ, मेक स्योर यु वेयर एप्रोप्रिएट क्लोथ्स होइन, धेरै बाक्लो नलगाउने, अनि यु टेक अ ब्रेक होइन, आवर्स अफ गाह्रो भइ नगर्ने, खेल्दा पनि स्पोर्ट्सहरू त्यो गर्नुपर्छ। अनि अघि भने मैले पोइजन कुनै पनि पोइजन छ भने पोइजन कन्ट्रोल नम्बरमा फोन गर्ने, 1-800-222-1222, त्यो त्यही फर्स्ट एड, हरेक फर्स्ट एड किटमा हुँदो रहेछ, त्यो चाहिँ आफूले लेख्न पनि सकिन्छ। पोइजन खाएकोलाई भमिट गराउन पट्टि नलाग्ने, नेपालतिर कति देखिन्छ भमिट गरायो भने जान्छ। हस्पिटलमा चाहिँ हामी अब एनजी ट्युब राखेर सक्सन गर्छौँ, ट्युब राखेर होइन, लबाज भनिन्छ। अब जेनरली चाहिँ भमिट गराउँदा झन् ब्रेनलाई होइन प्रेसरहरू पनि बढ्छ, भमिट गराउनु भन्दा पनि जति सक्दो छिटो हस्पिटल लैजानु। अब कहिलेकाहीँ केमिकल बर्न छ र एकदम पेट पोलेको छ भने डक्टरहरूले भन्नुहुन्छ दुध खान दिनु भन्नुहुन्छ, द्याट्स नथिङ रङ विथ द्याट, त्यो दिँदा चाहिँ हुन्छ। अब कोल्ड इमर्जेन्सीको कुरा है, हिटको भयो अनि पोइजन भयो। अब कोल्ड इमर्जेन्सीमा चाहिँ साधारण कोल्ड त अब कपडा लगाउने भयो, न्यानो भएर बस्ने भयो, तर फर्स्ट बाइट भयो, तपाईँ स्नोम्यान बनाउन मन लाग्छ, हिउँमा खेल्न मन लाग्छ, अब पोल्यो भने चाहिँ
इट्स स्नोले गर्दाखेरि हुन्छ नि त्यो पार्ट ड्यामेज गर्यो भने ब्लुइस हुने व्हाइटिस भयो ग्रे खालको कलर भयो यो पार्ट मरे जस्तो भयो इफ यु डोन्ट फिल एनिथिङ देयर देन यु हेभ टु गो सी द डक्टर एन्ड डोन्ट प्ले इन स्नो एनिमोर आउने र त्यो पार्टलाई चाहिँ तातो बनाएर राख्ने कपडा बेरेर तर हट वाटर चाहिँ डिरेक्टली नहाल्नु होला यो कुरा चाहिँ जान्न जरुरी हुन्छ अनि हरेक यो हिट इमर्जेन्सी कोल्ड इमर्जेन्सी भने पनि के हुन्छ भने लास्टमा गएर चाहिँ मान्छेको सिम्पटम भनेको नजिया भमिटिङ फेन्टिङ त्यो नै भएर मान्छे सकमा जान्छ अनि त्यसपछि सीपीआर दिने हुन्छ के त्यो भनेको इमर्जेन्सी भयो त्यही भएर हामीले बिगिनिङको स्टेजमा इट्स इम्पोर्टेन्ट द्याट यु टेक केयर अफ एट द बिगिनिङ सो द्याट यु डोन्ट गो अन द लास्ट पर्सन एनी क्वेसन हियर अन इन्भाइरोमेन्टल I know, I want a little faster. For the environment, it's okay. Guys, if you have any question in environmental, no? Okay, thank you. So, medical emergency, ma ekdamai quickly hai, ma धेरै time लिदिन हुन्छ दी? हुन्छ Okay, so medical emergency मा सबभन्दा breathing किनभने यति common मैले when I work in the health room the kids come in, okay? Lot of time they need an inhaler before they go to exercise. Some of the kids, they got a prescription like inhaler. त्यसमा चाहिँ धेरै जसो दिने चाहिँ rescue inhaler भन्छ के albuterol rescue inhaler चाहिँ दिन्छ. So make sure you know how to use it. कति बच्चाहरूले maybe you are using it हैन त्यो चाहिँ emergency rescue inhaler यो चाहिँ spacer भन्छ त्यसलाई यो थाहा पाउनु पर्छ अब कुनै पनि बच्चाको चाहिँ ब्रिदिङ इस्यु आयो अल अफ सडन बच्चा इज ट्राइङ टु व्हिज कफिङ गर्न थाल्यो डिफिकल्ट टु ब्रिथ चेस्ट टाइटनेस भयो भने चाहिँ आस्क देम डु यु हेभ एनी मेडिकेसन इन योर किट अगेन स्कुल रुममा चाहिँ के हुन्छ भने प्लान अफ एक्सन हुन्छ उनीहरूको त्यो कार्ड हेर्ने बित्तिकै द टिचर्स विल नो दे हेभ द प्रब्लम एन्ड दे हेभ द मेडिसिन इन देयर किट एन्ड अब स्कुलमा त असाइन गरेको हुन्छ सम अफ देम आर असाइन फर द मेडिकेसन सम अफ देम आर असाइन फर insulin, blood sugar check, like some of them assigned for CPR, AED only, त्यस्तो गरेको हुन्छ अनि अब जसले मेडिसिन असाइन गरेको छ त्यो टिचर अथवा अफिसको स्टाफ चाहिँ दे कम इमिडिएटली एन्ड दे कम गेट अ इनहेलर एन्ड गिभ द इनहेलर हैन लिँदाखेरि चाहिँ यो माउथ पिस राखेर नोज माउथ ओपन गरेको चाहिँ एकचोटि लियो हैन पहिला चाहिँ ब्रिथ आउट गर्यो अनि त्यसरी लिँदाखेरि चाहिँ तान्ने हैन अनि त्यसपछि होल्ड इट लाइक अ 10 सेकेन्ड होल्ड इट गर्ने अनि स्लोली एक्सपायर गर्ने अनि फेरि अर्को 1 मिनेटमा सेकेन्ड दिने त्यो गर्दाखेरि चाहिँ इट शुड बी ब्रिदिङ शुड बी बेटर इफ इट इज नट देन दे नीड टु कल 911 एन्ड गो टु द हस्पिटल त्यो ब्रिदिङ भयो अब चोकिङमा चाहिँ वी टक चोकिङ स्टप लास्ट टाइम अब इफ एनीवन इन्ट्रेस्टेड यु क्यान सी आवर प्रिभियस भिडियो चोकिङमा हामीले चाहिँ एब्डोमिनल थ्रस्ट गरेर चोकिङको भिक्टिमलाई चोकिङ रिलिफ गरिन्छ जस्तै मिस्टर जन इफ ही चोकिङ all you do you just stay behind the victims and you make a fist and go upper the navel area भन्दा 2 inches माथि जाने मुठी पार्ने अनि अर्कोले र्याप गर्ने अनि त्यसपछि पहिला भिक्टिमलाई चाहिँ अलिकति पोल्टेप गर्न लगाउने अगाडि अनि त्यसपछि यसरी निकाल्ने हैन चोकिङको भिक्टिमहरु चाहिँ they always have the universal sign they cross their hand then if you see sometime if you are eating with your friend and you see that they are choking the first thing that you call for help if you don't know how to do it if you know do it that's the abdominal thrust बच्चाकोमा चाहिँ अहिले नजाउँ होला त्यो चाहिँ अब एलर्जिक रिएक्सन म अलिकति भन्छु एलर्जिक जेको पनि एलर्जिक अब किराले टोके पनि अथवा बाहिर जाँदाखेरि चाहिँ विशेष गरी स्कुलमा धेरै हुने बच्चाहरूको चाहिँ पिनट एलर्जी नट्सहरू खायो अथवा कसैको मेडिसिनहरू लिदियो एगको एलर्जी अन्डाको एलर्जी त्यस्तो छ भने चाहिँ दे मे गो टु एनाफिलाक्टिक रिएक्सनमा गयो भने त्यति बेला चाहिँ अल अफ सडन माइल्ड सिम्पटम हुँदा चाहिँ इची हुन्छ रेडनेस हुन्छ अनि तर सिभियर हुन थाल्यो भने चाहिँ सास फेर्न गाह्रो हुन्छ एकदम विजिङ हुन्छ त्यो कन्डिसनमा चाहिँ अब बच्चाको एपिपेन हुन सक्छ के लट अफ चिल्ड्रेन विथ द allergic reaction they have a EpiPen on their medicine box so EpiPen भनेको यस्तो खालको हुन्छ EpiPen it's simple to use if you are not trained you cannot do it तर ट्रेन छ भने युजुअली जोलाई EpiPen प्रिस्क्राइब गरेको छ त्यसलाई चाहिँ टिच गरेको हुन्छ के EpiPen कसरी युज गर्ने अनि त्यसमा डोन्ट टच इन इदर एन्ड जस्ट
bring that kit as soon as possible, hold in the middle and ask the victim, do you know how to use it? Go ahead and use it, and they can use it, है. अनि take this out, needle हुन्छ यो पार्टमा, अनि त्यसपछि चाहिँ यो थाइको बिचमा है, यो चाहिँ नीको र थाइको बिचमा चाहिँ यसरी पहिला ग्र्याब गर्ने एपिपेन, त्यसपछि यसरी जाने हैन, अनि 3 to 10 सेकेन्ड लगाएर यसरी पुश गर्ने, अनि त्यसपछि निकाल्ने, फेरि 10 सेकेन्ड चाहिँ मसाज गर्ने. यो भनेको चाहिँ एनाफिलाक्टिक रिएक्सन भयो भने, अनि एकचोटि दिँदा काम गरेन भने यु क्यान रिपिट नेक्स्ट वान, त्यसले पनि काम गरेन भने यु हेभ टु गो टु द हस्पिटल है. अनि त्यसपछि गएर नेक्स्ट वान चाहिँ अब हार्ट एट्याक, कसैलाई हार्ट एट्याक भएको छ भने चाहिँ यो किटमा एस्प्रिन छ के, एस्प्रिन 325 मिलिग्रामको. यदि कसैलाई एलर्जी छैन, एस्प्रिनको एलर्जी पनि छैन र कुनै अल्सरहरू पनि छैन भने यु क्यान गिभ एस्प्रिन. त्यो चाहिँ भिक्टिमलाई सोध्नुपर्छ, सोधेर यस भनेपछि मात्रै. अब सकको कुराहरू अघि गरिहाल्यौँ, ब्लिडिङहरू हुँदा सक हुन सक्छ, त्यस्तो कन्डिसनमा चाहिँ मेक स्योर यु किप द पर्सन फ्ल्याट, उसलाई चाहिँ रिल्याक्स काम डाउन हुन हेल्प गर्ने हैन. अनि अर्को चाहिँ डायबिटिज, सुगर भनेको पनि एकदमै कमन. बच्चाहरू टाइप 1 डायबिटिजमा दे अलवेज हेभ अ इन्सुलिन अन देयर मेडिसिन किट हैन. अब कोही बच्चाहरू आयो एकदम फनी फिलिङ, एकदम कन्फ्युज जस्तो भयो, अनि एकदम नर्भसनेस छ, नजिया भमिटिङ छ, स्वेटिङ छ भने सुगर लो भएको सिम्पटम हो. यु क्यान आस्क आर यु डायबिटिज भन्यो भने यस भन्छ, देन यु क्यान गेट द किट, somebody will check the blood sugar check गर्यो, लो छ भने you can give it. If you don't have the kit to check blood sugar, you can give sugar, it's fine. Even you have a high blood sugar, it's not going to affect that much के. हाई भए पनि सुगर दिँदैमा त्यसले खासै असर गर्दैन. जुन हामी लो हुँदाखेरि जति दिनुपर्ने हुन्छ नि, त्यो हाई हुँदा पनि दिँदा सुगरले खासै असर गर्दैन. So give them a sugar like candy or orange juice, milk, anything, whatever you have, like soda, not the diet soda, like a regular soda. त्यो चाहिँ डायबिटिजको भयो. अनि नेक्स्ट स्ट्रोक है. स्ट्रोक भनेको जस्तो हामी हार्ट एट्याकको कुरा गर्दा चाहिँ जस्तो कोरोनरी आर्टरीमा प्लेगहरू भएर ब्लड भेसल्सहरू ब्लक भएर हार्टमा सर्कुलेसन भएन. स्ट्रोकमा चाहिँ सर्कुलेसन हुँदैन, ब्रेनमा हुँदैन, नभएपछि मान्छे के हुन्छ भने सिम्पटम देखिन थाल्छ कि हामी फेस भनेर भन्छौँ, निमोनिक युज गर्छौँ. अहिले त फास्ट भन्छ, अहिले चाहिँ बी फास्ट भनेर नि भन्छ कति ठाउँमा चाहिँ. भनेको ब्यालेन्सहरू हेर्ने, आर्म विकनेस छ कि छैन, अब मसल माउथ स्माइल गर्न लगाएर चाहिँ एकतिर मात्रै ड्रुप हुन्छ कि फेसियल ड्रुप छ कि हेर्ने, आईको कोअर्डिनेसनहरू हेर्ने. अब त्यो सिम्पटमहरू अरू चाहिँ एकदम एक्सट्रिम हेडेकहरूको कम्प्लेन गरेको छ कि त्यो कुराहरू चाहिँ हेरिन्छ हैन. अनि त्यसमा चाहिँ टाइम, स्ट्रोकको बिरामीलाई जति सक्दो छिटो हस्पिटल लानुपर्छ. त्यसकारण चाहिँ एज सुन एज पोसिबल चाहिँ यु कल द डक्टर. त्यसपछि सिजर भयो. अब कोही एपिलेप्सी भनेको आई डोन्ट नो इफ यु हर्ड अबाउट इट, somebody had a seizure, they may have a epilepsy. अलरेडी छ भने चाहिँ सिजर हुँदैमा इमिडिएट इमर्जेन्सी जानुपर्छ भन्ने छैन. अनि लेट देम ह्याभ अ सिजर, ग्राउन्डमा राख्ने, सेफ ठाउँमा, इन्जुर हुनबाट बचाउने, रिस्ट्रेन नगर्ने. सिजर आएको बिरामीलाई चाहिँ हामी कन्भल्जन त्यो आइरहेको बेलामा चाहिँ समातेर रोक्नपट्टि नलाग्ने, कन्भल्जन हुन दिने. तर अरू कुरा केही छ, चेयरहरू छ भने साइडमा सारेर चाहिँ उनीहरूलाई अरू इन्जुरी हुनबाट बचाउने. अनि यु क्यान पुट अ गज हैन, समथिङ माउथमा राखेर बाइट हुनबाट पनि बचाउन सकिन्छ. यदि इफ सिजर स्टे मोर देन 5 minutes देन यु निड टु गो टु द डक्टर है. कल 911 एन्ड गो टु द डक्टर. सो शान्ता बहिनी, मैले बुझे अनुसार है यो पुरै प्रोग्राममा धेरै कुरा लर्न भयो, तर बुझे अनुसार चाहिँ for them as kids, even adults, most important thing is to get bigger help. Yes. I know. Exactly. To get parents or to get adults or call 911, of course. Yes, call 911, get the kit हैन. अब स्कुलमा छ भने पनि किड्स आर हेल्पिङ. कसै साथीहरू खेल्दैछ ग्राउन्डमा भने पनि उनीहरूले बोलाएर लिएर आउँछ. उनीहरूलाई थाहा भएको पनि हुनसक्छ कि यसको समस्या छ भनेर भन्दा रहेछन्. एकदम दे आर सो हेल्पफुल इन स्कुल. अब मेन कुरा चाहिँ आफूले गर्न सक्ने छ भने हेल्प, अदरवाइज काम डाउन, कल 911, screaming for help. That's the biggest help. Okay. अब चाहिँ क्लोजिङ टिप्स केही छ कि भनौँ अनि र्याप अप गरौँ होला. ओके स्योर. अरु केही त्यहाँभन्दा अगाडि के भन्नु छ दिदी? मेरो छैन, बिनाको केही छ?
ए छैन, मैले खासै एउटा सानो कुरा सम्झेँ। म सानो बच्चा हुने बेलामा हजुर नेपालको कुरा के नेपाल पनि नेपालगञ्जको कुरा गर्छु म होइन। सानो बच्चा हुने बेला मैले त्यस अहिले सिजरको कुरा सम्झेँ कि अनि अब आफूलाई पनि ज्ञान पनि छैन होइन, बच्चा हुनाले यस्तै टिनेज। अनि एक दुईचोटि चाहिँ मलाई त्यो मान्छेहरू त्यो सिजर भएर बाटोमा हिँड्दा हिँड्दै लड्छन् नि, लडेर अनि मुखबाट फिज आएको देखेको छु कि मैले चाहिँ। अनि त्यति बेलाको सिनेरी मलाई अहिले के याद आयो भने मान्छेहरू वरिपरि झुम्म भएर झुम्मेको होइन, अनि मान्छेले चप्पल सुँघाएको होइन, जुत्ता सुँघाउने याद आयो कि अहिले। अब त्यति बेला पनि म आफू पनि अब केही पनि थाहा थिएन नि होइन, के गरे होला, यो के रोग होला, के होला भन्ने ठान्थेँ कि मान्छेले चाहिँ अब अनेक भन्थे होइन। अब त्यसैले यो बेसिक जानकारी भनेको कस्तो इम्पोर्टेन्ट रहेछ भन्ने कुरा मैले अहिले सम्झिरहेको छु कि। त्यही त छारे रोग भनेर त्यो गरिन्छ। अब त्यो चाहिँ होइन, सिजर आउन दिने, रेस्ट्रेन नगर्ने, अब फिजहरू आछ भने निकाल्दिने, एस्पिरेसन हुनबाट जोगाउने, त्यो भयो। ओके, सो टेक होम मेसेज म क्विकली भन्छु अनि ऱ्याप अप गरौँला नि, हुन्छ दि? कुनराजीले के भन्दै हुनुहुन्थ्यो भर्खर? के भन्दै हुनुहुन्छ? ए होइन, त्यो के अरे चप्पलको चाहिँ कस्तो भने छारे रोग भन्छ। छारे रोगकोबाट लड्दा चाहिँ इमिडिएटली त्यस्तो गर्ने गाउँदी देखेको थिएँ मैले पनि भन्न खोजेको। छारे रोग भनेको सिजर होइन त? त्यही होइन त, के हो? त्यही नि, छारे रोगमा सिजर हुन्छ, एपिलेप्सीमा सिजर आउँछ। छारे रोग भनेको एपिलेप्सी होइन त? त्यही त, त्यो पनि भन्न आएन होइन, अरू कन्डिसनले नै आउँछ नि त सिजर त, अरू नै कन्डिसन हुनसक्छ। ओके, सो फर्दर टेक होम मेसेज है, अघि रिपिट धेरै भइसकेको छ यो कुरा। फोकस अन प्रिभेन्सन, युज सेफ्टी मेजर, युज प्रोटेक्टिभ गियर्स, लिसन टु अदर्स। बाहिर जाँदाखेरि चाहिँ सेफ्टी हेलमेटहरू लगाउने, नी प्याडहरू, त्यो एकदम इम्पोर्टेन्ट छ। फलो सेफ्टी रुल रेगुलेसन। प्लिज डु नट टेक्स्ट वाइल यु आर ड्राइभिङ। टेक्स्टिङ ड्राइभिङ भनेको एकदमै रिस्की छ। अनि अर्को कुरा, आइएम नट एन एक्सपर्ट अन स्पोर्ट्स, तर I can tell that P from school are great. Take advantages from it because flexibility build your resilience. And simple rules like using pedestrian crosswalk, following traffic signal that are critical. Not wearing seatbelt is not a cool, but it's a cool idea. That's not cool. And often we hear like unfortunate situation because of just not following these safety tips most of the time. So number one, focus on prevention. Number two, help others. If you come across someone in need of help, first protect yourself. Your safety is number one priority. Always ask for adult help. If you cannot do anything, still you can help a lot by calling 911 and ask for help. Finally, stay calm. Surviving in a panic mode is critical. Panicking makes the situation worse for both victim and the responder. So you know what to do, but if you cannot do it, okay? If you are panic, stay calm. So 3 messages: focus on prevention, help others, and stay calm. There you take a message. Slash ma ra sulabh ko questions are slash ma. Okay, sure. त्यो ओपन गरेको मेडिसिनहरु लाइक क्रीमहरु जस्तो कति लङ लास्टिङ हुन्छ? कस्तो ओपन क्रीमहरु यस्तो चाहिँ एक्सपायर हुन्छ कि हुँदैन भन्न खोजे हो कि? ए ओके, या अब इट्स रियली डिपेन्ड्स हैन। अब यो बोटलहरु त ओपन गरेपछि 1 महिनामा 30 डेजमा फाल्ने भन्ने हुन्छ हैन। कुनै मेडिसिनहरु जस्तो अब टाइलेनोल भन्ने ओपन गर्यो त्यसपछि सिम्पल भनौं न, अब एउटा मोट्रिन दैट यु आर लेट मी मिनिमाइज अ मोट्रिन देखाछ भने लेख्ने के when you open it just write the date so you'll remember. In 30 days just throw it out once you open. Like ointment haru chai if it is clean you may use for up to 3 months, that's okay. I mean Neosporin haru tyo chai as long as that's clean. If you are using directly with the wounds then that's a different story. Tara squeeze garera haleko cha bhane that's okay. Aru khane medicine haru chai 1 month 30 days. अनि ट्याब्लेटहरु चाहिँ एक्सपायरेसन डेट हुन्छ त्यही त्यो डेट हुने बेलासम्म लिन मिल्छ। गुड क्वेशन, थ्यांक यू। अरु कसैको के क्वेशन छ? अब र्याप अप गरौँ होला। Santa Bani, thank you so much from NAC for your time and your energy. रमाइलोसँग सिकाउनु भयो सजिलोसँग। Bina, thank you for working with me. It was a pleasure to thank you for having all these kids here. I'm sure they learned something. Thank you so much.
अब वेलनेसको प्रोग्राम गर्दाखेरि दुईटा कुरा जानकारी दिन चाहे। एउटा चाहिँ हाम्रो नेक्स्ट प्रोग्राम चाहिँ मे 1 मा हुँदैछ, योगा बिहान 10 बजे। अनि अर्को कुरा चाहिँ बिना र म दुईजना नर्स छौँ। हाम्रो डाक्टर उप्रेती पिओसी नाकको नेतृत्वमा हामीले चाहिँ कोभिड भ्याक्सिनको प्रोग्राम इम्प्लिमेन्ट गरेका छौँ। त्यसको फर्म हाम्रो फेसबुकमा र हाम्रो वेबसाइटमा छ, फर्म फिल आउट गर्नु होला। अहिले चाहिँ सबैलाई ओपन भएको छ भ्याक्सिनेसन। हाम्रो चाहिँ एभ्री ट्युजडे होला जस्तो छ, तर फर्म फिल आउट गरेपछि अपोइन्टमेन्ट डेट टाइम चाहिँ आउँछ। अगेन न्याकको डाक्टर उप्रेतीको नेतृत्वमा बिना र म दुईजना नर्स छौँ टिममा, त्यो गर्नु होला। अनि त्यसपछि यति भन्दै म बिनालाई न्याक जुनियरको के भइरहेको छ 1 मिनट यसो कभर गरेर अनि त्यसपछि गुड बाई भनौँला। बिना। हजुर, हस्, थ्याङ्क यू दिदी। समय त धेरै गइसक्यो, म समय धेरै लिँदिनँ। बेसिकली हाम्रो अब अहिले हामी सबैजना मिलेर चाहिँ हाम्रो केटाकेटीहरूलाई कसरी इङ्गेज गराउने र एक अर्कामा कसरी कनेक्ट गराइरहने भन्ने चाहिँ आधारमा चाहिँ त्यो विषयलाई लिएर हामीले चाहिँ विभिन्न एक्टिभिटीहरू गरिरहेका छौँ। अहिलेको एक्टिभिटी चाहिँ हाम्रो इन्टरनेसनल चिल्ड्रेन्स डे जुन 12 मा मनाउने उद्देश्यले चाहिँ हाम्रो मार्चको फर्स्ट विकदेखि चाहिँ कार्यक्रमहरू भइरहेको छ प्रत्येक महिना। र अब आउने कार्यक्रम भनेको अब आउने शनिबार मे 1 को 5 बजे बेलुका चाहिँ हाम्रो डिबेट कम्पिटिसन छ। त्यो चाहिँ ग्रेड 6, 7, 8 तीनटा ग्रेडको केटाकेटीको चाहिँ इभेन्ट हो। प्लिज हेर्नु होला, गुणराजीले सपोर्ट गर्नुहुनेछ यी नेपालीको तर्फबाट र अन्य अरू हाम्रो मिडियाको तर्फबाट। र त्यसै गरी हाम्रो ग्राफिक डिजाइनिङ छ जुन 5 मा, जुन 5 मा, र फाइनली हाम्रो जुन 12 मा चाहिँ हाम्रो फाइनल डे अफ सेलिब्रेसन अफ इन्टरनेसनल चिल्ड्रेन्स डे छ। त्यो चाहिँ अहिले हाम्रो यो एउटा प्रोग्रामको लागि फोकस भयो। तर हाम्रो थ्रु आउट द इयर हामीले बच्चाहरू सबैजनालाई चाहिँ कसरी कनेक्सन गराउने र कसरी एक अर्कामा परिचित गराउने र कसरी चाहिँ यो भविष्यमा नेपालको चाहिँ भाषा, संस्कृति, कल्चरलाई चाहिँ ट्रेडिसन, संस्कारलाई चाहिँ कसरी चाहिँ सबै आफ्नो सन्तान दर सन्तानमा कसरी लान सक्छन् भनेर चाहिँ हामीले त्यो चाहिँ कोसिस गरिरहेका छौँ। त्यसैले हजुरहरू पनि आउनुहोस्, आफ्नो बच्चाहरूलाई पनि यो न्याक जुनियरमा चाहिँ इन्भल्भ गराउनुहोस्। हजुरहरू पनि आउनुहोस्, हामीसँग प्लिज भलिन्टियर गर्न टाइम छ भने आउनुहोस्, काम गरौँ सँगै बसेर। हामी सबै प्यारेन्ट्सहरूले नै मिलेर गरेको हो सबै यो कुराहरू, होइन। टुगेदर वी क्यान मेक इट ह्यापन। थ्याङ्क यू दिदी। Gunraji, special thank you for being our technical support, saving us today. Santa, अब यति भन्दै हामी फेसबुक लाइभ बन्द गरौँ होला। सबैजनालाई नमस्ते, until next time. Mike, thank you भनौँ एकचोटि सबैजनालाई। Yes, sorry. I know, I'm sorry, it was kind of a little rushed, हैन? त्यो अलिकति रस त भयो जस्तो फिल भयो मलाई चाहिँ, हैन? तर I truly appreciate everyone joining the session today, and I hope you absorb a little bit to share with others and then help as needed, whatever you can do. Even you can save one person in your lifetime from this group, that will be meaningful, right? And thank you, NAC लाई, हाम्रो NAC Junior program लाई यो opportunity दिनुभयो. Thank you so much.